ओके, सो फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि चाहिँ विल टक अबाउट द स्विच ल। किन भन्दाखेरि ओएसएम मोडल पढ्नुभन्दा अगाडि वी शुड नो अबाउट द राउटर। अहिलेसम्म सबसे सुरुमा भनेको चाहिँ हाम्रो के हुन्छ भने कुनै पनि नेटवर्कमा देयर इज अ टु टाइप अफ कनेक्टिभिटी होइन। अहिलेसम्म हामीले देखिरहेको कनेक्टिभिटीको कुरा गर्छौँ भने एउटा भनेको हामीले वायर्ड कनेक्टिभिटी देख्छौँ, वायर्ड द्याट इज अ केबल। अब केबलको कुरा गर्छौँ भने नर्मली हामीले देखिरहेको भनेको चाहिँ इथरनेट केबल होइन, फाइबर अप्टिकल फाइबर केबल, फाइबर अप्टिक लेखेँ है मैले चाहिँ, अप्टिकल फाइबर केबलहरू जुन हामीले चाहिँ एउटा केबलको रूपमा कनेक्सनको रूपमा देखेको कुराहरू भयो। ओके, को लागि अहिलेसम्म है। अनि सिरियल केबलहरू हुन्छ त्यसलाई छोडिदिउँ हामीले, इथरनेट र फाइबर अप्टिक भनेर भने मैले। अनि त्यस पछाडि हामी वायरलेसको कुरा गर्छौँ भने चाहिँ वायरलेस भन्ने बित्तिकै हाम्रो रेडियो फ्रिक्वेन्सी होइन, रेडियो फ्रिक्वेन्सी या तपाईँको चाहिँ अब ब्लुटुथ कुरा गर्छौँ सिग्नल रेडियो फ्रिक्वेन्सीको कुराहरू चाहिँ मेजर आउँछ यसमा। सो दिज आर आवर के भन्छ अब योसँग इन्टिग्रेटेड हुने डिभाइसेसहरू के हो त? ओके, जुन फिजिकल डिभाइस जसले फिजिकल कनेक्टिभिटी प्रोभाइड गर्छ। वायरलेसको लागि के हुनसक्छ त होइन, वाट आर द डिफ्रेन्ट एडाप्टर्स जुन हामीले वायरलेसको लागि युज गर्छौँ। त्यो थुप्रै ब्रान्डहरूको छ, त्यो आफैले तपाईँहरूले हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। तर मेनली भनेको चाहिँ वी टक अबाउट द सिग्नलिङ जुन डिभाइस हुन्छ या तपाईँको चाहिँ रेडियो फ्रिक्वेन्सीको कुराहरू गर्छौँ हामी। र वायर्डको कुरा गर्छौँ भने केबल द्याट डिफाइन द के भन्छ इथरनेट केबल। र एज अ नेटवर्किङ हिसाबले हामी कुरा गर्ने भनेको RJ45 को कुरा गर्छौँ है। विल नट टक अबाउट द RJ11 बिकज RJ11 भनेको चाहिँ यता टेलिकमतिर जान्छ ल। सो त्यही भएर हामी त्यो पढ्दैनौँ, हामी के को कुरा गर्छौँ त RJ45 को कुरा गर्छौँ। र यता फाइबरमा भनेको चाहिँ मल्टी मोड र सिङ्गल मोडको कुराहरू आयो यसमा। अब यहाँनिर तपाईँको इथरनेट केबलहरूको अहिले क्याटेगोराइजेसनकै कुराहरू आउँछ होइन। अब अहिलेसम्म सबैभन्दा लेटेस्ट भनेको क्याट8 केबल छ, तर मोस्टली युज गरेको देखिन्छ हामीले क्याट6 क्याट7 यो दुईवटा केबलहरू चाहिँ मोस्टली युज गरेको पाउँछ ल। क्याट5 केबलहरू पनि अहिले युजमा चाहिँ छ। अब यसको पनि तपाईँको डिफ्रेन्ट क्याटेगोरीहरू छ, क्याट6 होइन 5E त्यसरीहरू छ, त्यो फरक पर्दैन। तर नर्मली तपाईँको चाहिँ क्याट6 र क्याट7 केबलको क्यापेसिटी भनेको चाहिँ दे क्यान सपोर्ट अप टु 1000 MB/s के यतिसम्मको क्यापेसिटी भनेर भन्छ। तर इथरनेट केबलको डिस्टेन्स भनेको चाहिँ 100 मिटरसम्म मात्रै हुन्छ, त्यो बाई डिफल्ट मेन्सन गर्दाखेरि चाहिँ। अब कतिपयले चाहिँ पिओई स्विचहरू राखेर अलिकति लङ्गर डिस्टेन्समा लान सकिन्छ, तर हामी एभरेजली कुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ त्यस्तो सिचुएसन आयो यस अफकोर्स यु क्यान डु द्याट, तर नर्मली जुन एउटा स्ट्यान्डर्ड पोइन्ट छ भने द्याट इज 100 मिटर। ओके, सो वी निड टु चुज द केबल एज पर आवर रिक्वायरमेन्ट। यो भयो फिजिकल लेयरका डिभाइसेसहरू ल, फिजिकल कनेक्टिभिटी गर्ने डिभाइस। र फिजिकल कनेक्टिभिटी गर्ने डिभाइसमा ओके त्यसमा तपाईँको एउटा मोर डिभाइस पनि थपिन्छ, त्यो भनेको हब पनि थपिन्छ ल त्यसमा। अब हामी जस्तै लेयर 2 मा जान्छौँ भने लेयर 2 मा भन्नाले अब लेयर 2 भनेको के हो त्यसमा पनि म अहिलेसम्म भन्छु। अब हामी जान्छौँ स्विचको बारेमा ल। स्विच चाहिँ तपाईँको चाहिँ एउटा सेन्ट्रल कनेक्सन गराउने डिभाइसमा पर्छ। सेन्ट्रल गराउने भनेको चाहिँ कस्तो भन्दाखेरि जब हामीसँग मल्टिपल डिभाइसेसहरू हुन्छ, अब हामी हरेकचोटि डिभाइस नै के भन्छ कम्प्युटर नै ल्याएर कनेक्ट गर्छौँ भन्ने पनि हुँदैन। देयर क्यान बी द आइपी फोन्स होइन, तपाईँको आइपी फोन्सहरू पनि होला, या तपाईँको राउटर कनेक्ट गरेको होला, या तपाईँले कुनै अर्को एउटा स्विचदेखि अर्को स्विच कनेक्ट गर्नु होला। भनेपछि एउटा पार्टिकुलर हामीले स्विचलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने एउटा कुनै पनि सेन्ट्रल डिभाइस द्याट हेल्प्स अस टु कनेक्ट। क्लियर? कनेक्ट वाट? कनेक्ट तपाईँको अब यहाँ एसएस पोइन्ट पनि हुनसक्छ कनेक्ट गर्नको लागि। भनेपछि नट अन्ली द इन डिभाइसेस, नट अन्ली द युजर्स, नट अन्ली द कम्प्युटर डिभाइस त सबै परिहाल्यो, नट अन्ली द कम्प्युटर्स अर ल्यापटप्स होइन, केबलबाट कनेक्ट गर्ने जति पनि डिभाइसेसहरू हुन्छ त्यसलाई कनेक्ट गर्ने क्यापेसिटी राख्छ कसले? स्विचले ल। बट डिपेन्ड्स है, फेरि पनि डिपेन्ड गर्छ। जस्तै हामी ओएलटी स्विच भनेर क्याटेगोराइज गरिदिन्छौँ, म के भन्छ लेयर 3 स्विच भन्छौँ कहिले काहीँ होइन, लेयर 2 स्विच भनेर भन्छौँ, इथरनेट स्विच भन्छौँ होइन, सो भनेर भन्छौँ कतिपय केसमा। सो डिपेन्ड गर्छ कि वाट इज यो सिनेरियो, जहिले पनि हरेक तपाईँको चाहिँ डिभाइसहरू चुज गर्नुभन्दा अगाडि। सो इफ यु आर लाइक टेकिङ अवे अ पार्टिकुलर फाइबर देन अभियसली यु निड अ वाट? ट्रान्सिभर हो। प्रोपर फाइबर कनेक्ट गर्ने के चाहिन्छ? ट्रान्सिभर चाहिन्छ। RJ45ले त कनेक्ट गरेन। सो भनेपछि हामीलाई चाहिँ के हुन्छ भने कस्तो टाइप अफ डिभाइस चाहिने भन्ने कुरामा चाहिँ फरक छ, यसको मोडलहरू फरक छ। तर कन्सर्न चाहिँ के हो भने ओभरअल हेर्दाखेरि स्विचले जसरी फङ्सन गर्छ त्यो चाहिँ के हुन्छ? अलवेज द सेम, चाहे वाट एभर द मोडल मेबी हो कि वाट एभर द भर्जन मेबी, वाट एभर द iOS इट इन्क्लुड्स, नो म्याटर ल, फङ्सन चाहिँ के हुन्छ? एउटै तरिकाले गर्छ। सो द्याट वाट यु हेभ टु अन्डरस्ट्यान्ड।
भनेपछि यहाँनिर हेर्छौँ भने जुन हाम्रो एउटा पार्टिकुलर स्विच हुन्छ ओके त्यो स्विचमा तपाईँको चाहिँ हामीले नम्बर अफ पोर्टहरू चाहिँ डिफ्रेन्ट भेरियस देख्न सक्छौँ नर्मली हामी अब सिस्कोको भएको कारणले चाहिँ सिस्को स्टुडेन्ट भएको कारणले चाहिँ विल टक अबाउट द सिस्को सो सिस्कोको कुरा गर्छौँ भने चाहिँ नर्मली देयर आर द 8 पोर्ट 16 पोर्ट 24 पोर्ट अनि 48 पोर्ट यो पोर्टको स्विचहरू चाहिँ हामीले पाउँछ ल नर्मली है र त्यस पछाडि अर्को कुरा भनेको चाहिँ यो स्विचहरूमा चाहिँ प्लस पिओई हुने नहुने भन्ने कुराहरू जहिले पनि आउँछ पिओई पिओई प्लस युपिओई भनेर भन्छ ल तीनटा फ्लेभर आउँछ नर्मली यसमा के हुन्छ नि या सिरिजहरू भनौँ या मोडलहरू पाउँछ नर्मली हरेक स्विचहरूमा तपाईँले नर्मल एउटा इथरनेट स्विच ल्याउनुभयो त्यसमा पिओई छ छैन भनेको चाहिँ के हो र रिक्वायरमेन्ट के हुन्छ भने कहिलेकाहीँ हामीसँग आइपी फोनहरू हुन्छ मोस्ट अफ द म्याक्सिमम रिक्वायरमेन्ट र यसलाई चाहिँ तपाईँले एक्सटर्नल पावर दिँदा पनि हुन्छ कि त थ्रु द इथरनेट केबलकै थ्रुबाट एउटा पावर पनि तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ कि र फर द्याट रिक्वायरमेन्ट यु निड अ पिओई स्विच एन्ड अल्सो फर द एसएस पोइन्टहरू कनेक्ट गर्दा पनि एसएस पोइन्टलाई पनि के चाहिन्छ पावर चाहिन्छ सो एक्सटर्नल एडाप्टर पनि प्रोभाइड गर्न सक्नुहुन्छ तर त्यो एउटा ब्युटिनेस देखिँदैन कि किन भन्दाखेरि मेबी युआर यसलाई तपाईँले पार्टिकुलर सिलिङमा फिट गरेर होला मेबी होइन कहाँ सेटअप गरेको छ आइपी क्यामेराहरू भयो सो त्यो कारणले चाहिँ हामीलाई के चाहिन्छ वी निड टु प्रोभाइड द एक्सटर्नल पावर्स सो एट द्याट पिरियड अफ टाइम वी चुज द पिओई पिओई प्लस अर युपिओई के हुन्छ नि पिओईले भनेको चाहिँ 15.4 वाट म्याक्सिमम यसले दिने चाहिँ 12.5 एभरेजमा किनभने तपाईँको एक्ज्याक्ट 100% चाहिँ दिँदैन र ओभरअल हेऱ्यो भने चाहिँ अलमोस्ट हेर्छ भने चाहिँ 15 वाट जति चाहिँ दिन्छ ल यसले 12.5 भन्छ नर्मली तर 15.4 चाहिँ यसको तपाईँको के भन्छ 15 वाट भनौँ न 15.4 भन्दा पनि 15 वाट जस्तो चाहिँ यसले तपाईँको चाहिँ सपोर्ट गर्छ पिओई प्लसले 30 वाट युपिओईले भनेको 60 वाटसम्म के गर्छ तपाईँको पावर प्रोभाइड गर्न सक्छ त्यति क्यापेसिटीको चाहिँ डिभाइसेसहरू हुन्छ सो वाट टाइप अफ स्विच युनिट यु क्यान बाई इट इफ यु निड भन्नु त के अरे अलिकति पिओई भनेर याद आयो भने त योसँग रिलेटेड नहोला के अरे उसमा के जस्तै हाम्रो त्यो घरको राउटर हुन्छ नि हजुर हजुर त्यो राउटरमा के सेटिङ गर्दाखेरि के डिएचसिपी र पिपिपिओई भनेर हुन्छ नि त्यो त बेग्लै टर्म भइहाल्यो नि त्यसमा त्यो दुईटा मध्येमा चाहिँ कुन चाहिँ राम्रो हुन्छ नि डिएचसिपीबाट गर्दा कि ट्रिपल पिओईबाट गर्दा नै यस्तो हुन्छ ल के हुन्छ भने तपाईँको डिएचसिपी र पिपिपिओई भनेको चाहिँ कस्तो भने अहिले तपाईँको नर्मली स्टेटिक हुन्छ मोस्टली चलिरहेको होइन डिएचसिपी अनि पिपिपिओई कनेक्सन भन्छ ल पिपिपिओई भनेको चाहिँ पोइन्ट टु पोइन्ट ओभर इथरनेट भन्छ कि अब यहाँनिर इथरनेट भने के हो भनेर बुझ्नको लागि पहिला स्विचको कन्सेप्ट बुझ्नुपर्छ नर्मली के हुन्छ भने एभ्री कस्टमर आर डिफ्रेन्ट फर अस बुझ्नु प्रत्येक कस्टमरहरू हामीलाई के हुन्छ डिफ्रेन्ट हुन्छ कि सो मानौँ तपाईँको यहाँ एउटा डिस्ट्रिब्युसन पोइन्ट आयो यहाँबाट पोइन्ट दिएर सबै कस्टमरहरूलाई हामीले डिभिजन गरिसक्दाखेरि भनेको यो पार्टिकुलर स्विचमा कनेक्ट गर्दा इट ट्रिट देम एज अ सिङ्गल नेटवर्क कि बुझ्नु नि सो त्यो कारणले यो पिपिपिओईको कन्सेप्टले चाहिँ के गर्छ भने इथरनेटको ओभरमा पनि यो जुन इथरनेट हुन्छ इट्स अ ब्रोडकास्ट क्लियर यसलाई कम्प्लिटली हामी के भन्छौँ सिङ्गल ब्रोडकास्ट भनेर भन्छौँ कि एउटै नेटवर्कमा बिलङ गर्छ भनेर भन्छौँ तर पिपिपिओईले चाहिँ के गर्छ भने त्यसलाई इट ट्रिट लाइक अ दिस इज अ डिफ्रेन्ट कनेक्टिभिटी ओके दिस इज अ डिफ्रेन्ट कनेक्टिभिटी दिस इज अ डिफ्रेन्ट एज लाइक अ पोइन्ट टु पोइन्ट कनेक्टिभिटी जस्तो यहाँदेखि तपाईँले चाहिँ डाइरेक्टली एउटा कनेक्सन लिए जस्तो त्यो अनुसारले चाहिँ उसले ट्रिट गराउँछ पछि हामी यसको बारेमा पनि पढौँला सो पिपिओई मिन्स पोइन्ट टु पोइन्ट ओभर इथरनेट भन्छ कि सो यसको कन्फिगरेसनको लागि चाहिँ वी निड अ युजर नेम एन्ड पासपोर्ट तर जुन एउटा तपाईँको आइपी एड्रेस प्रोभाइड गर्नुपर्ने हुन्छ एज अ क्लाइन्टलाई त्यो चाहिँ के थ्रुबाट हुन्छ भने पिपिपिओईको इनसाइडमा पनि देयर इज अ डिएचसिपी क्लियर सो तपाईँलाई दिने भनेको डिएचसिपीकै ओभरमा तपाईँलाई आइपी दिन्छ द्याट इज योर नर्मली कन्फिगरेसन हेर्छ भने डिएचसिपी भनेको चाहिँ के हो भने एभ्री तपाईँको चाहिँ कस्टमरलाई आइपी एड्रेस चाहिन्छ सो त्यो कन्सेप्टले हेर्छ भने चाहिँ डिएचसिपी के गर्ने चाहिँ डिएचसिपी पनि त्यही हो क्लाइन्टको हिसाबले आइपी एड्रेस प्रोभाइड गर्ने तरिका स्टेटिक पनि के हो तपाईँको आइपी एड्रेस प्रोभाइड गर्ने तरिका हुन्छ कनेक्सन दिने तरिका भयो ल तर पिपिपिओईमा चाहिँ के भयो तपाईँको यो गेट अ पार्टिकुलर युजर नेम र पासवर्ड त्यो अनुसारले तपाईँले कनेक्टिभिटी पाउनुहुन्छ र यसमा चाहिँ यो पिपिपिओई चाहिँ कुनै पनि इथरनेटको ओभरमा चाहिँ हामीले वी क्यान ट्रिट इट एज अ लाइक अ सिङ्गल के भन्छ पोइन्ट टु पोइन्ट कनेक्सन त्यो कुरा चाहिँ हामीले ट्रिट गर्न सकिन्छ त्यही भएर पिपिपिओई चाहिँ अहिलेको रूपमा चाहिँ अलिक धेरै म्याक्सिमम युज गरेको पाउँछ ल अहिलेको लेटेस्ट तपाईँको सिनेरीमा हेर्छौँ भने चाहिँ अदरवाइज पहिला त अरू पनि छ अरू थुप्रै कनेक्टिभिटी टाइप्सहरू तर म्याक्सिमम हामीले देख्ने स्टेटिक र डिएचसिपी यो दुइटा भइहाल्यो डिएचसिपी क्लाइन्ट चाहिँ थुप्रै देख्छ र पिपिपिओई चाहिँ अहिले लेटेस्टमा तपाईँको चाहिँ रन भइरहेछ र यो अलिकति मोर बेस्ट पनि मान्छ कन्फिगरेसन हिसाबले र
म्यानेजमेन्ट हिसाबले पनि भनौँ न। ओके, सो कस्तो खालको क्लाइन्टलाई दिन्छ नि त्यो PPPoE? त्यो कस्तो खालको क्लाइन्टलाई दिने भन्ने कुरा आउँदैन। यदि तपाईँको आइएसपीले PPPoE डिप्लोय गर्न चाहन्छ भने उसले PPPoE कै थ्रुबाट तपाईँको कनेक्टिभिटी प्रोभाइड गर्छ ल। यो क्लाइन्ट ए हुन्छ। PPPoE बाट दिने अनि यो क्लाइन्टलाई चाहिँ म DSC बाट दिने भन्ने हुँदैन। त्यो चाहिँ तपाईँको कम्पनीको पोलिसीमा डिपेन्ड गर्छ। इफ दे नो हाउ टु डिप्लोय द PPPoE देन दे क्यान डिप्लोय इट सिम्पली है। यो पछि हामी कन्फिगरेसन पनि गर्छौँ, त्यो हाम्रो अलिकति एडभान्समा चाहिँ हामी त्यो पढ्ने पनि गर्छौँ। सो त्यसरी हस्, थ्याङ्क यू। सो त्यो तिनटै तपाईँको चाहिँ कसरी कनेक्टिभिटी दिने क्लाइन्टलाई भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। त्यो भयो। सो यहाँनिर हेर्छौँ भने हामी यो तिनटा तपाईँको चाहिँ PPPoE र PoE चाहिँ कम्प्लिटली डिफ्रेन्ट है। PoE भनेको चाहिँ पावर ओभर इथरनेट भनेर भन्छ। ओके, पावर ओभर इथरनेट क्लियर भनेको चाहिँ इथरनेट केबलको ओभरमा पावर सप्लाई गर्नु भने जस्तो बुझ्दाखेरि भयो कि। किनभने तपाईँले आइपी फोन राख्नु भएको छ भने यु निड टु प्रोभाइड एक्सटर्नल पावर ओभर इट कि। एपी राख्नु भएको छ, एसएस पोइन्ट हामी सिलिङमा राख्छौँ, तपाईँले एक्सटर्नल पावर प्रोभाइड गर्नु पर्यो। आइपी क्यामेरा कहाँनिर राखिरहेको हुन्छ त्यसलाई एक्सटर्नल पावर प्रोभाइड गर्नु पर्यो। त्यो त तपाईँको चाहिँ बेस्ट देखिँदैन नि त। सो त्यही भएर चाहिँ हामी PoE स्विच लिन्छौँ र त्यसकै ओभरमा चाहिँ के गर्छौँ, पावर सप्लाई गर्छौँ। तर कन्डिसन के भने अब 15 वाट जतिमा हुन्छ भने ओके यु क्यान गो विथ द PoE। 30 वाटसम्म हो जस्तो हुन्छ भने यु क्यान गो विथ PoE प्लस अर यु क्यान गो विथ द UPoE। म्याक्सिमम् हाम्रो सिनेरियोहरू हेर्छ भने चाहिँ PoE स्विचले नै तपाईँको के भन्छ कन्फिगरेसन हाम्रो सक्सेस होला। तर अब डिभाइसमा पनि डिपेन्ड गर्छ कति वाटको ब्यान्डविथ त्यसले सरी नट ब्यान्डविथ कति वाटको पावर उसलाई चाहिन्छ, त्यो अनुसारले चाहिँ हामीले चुज गर्न सकिन्छ भनेको होला यो चाहिँ। सो स्विचमा तपाईँको यो तिनवटा अप्सन्स हुन्छ। अदरवाइज नर्मल स्विच भनेको जहाँनिर यो PoE को कुराहरू हुँदैन। ओके, सो दिज आर द थिङ्सहरू हामीले सिस्को स्विचेसहरूमा चाहिँ गेन गर्छ। अरूमा पनि त्यही हो, तर के भन्छौँ हामीले सिस्कोलाई टार्गेट गरेर पढेको भएको कारणले चाहिँ त्यसमा यो फ्लेभरहरू आउँछ, यो टाइप्सहरू आउँछ ल। त्यो भयो। अब अर्को कुरा हेर्छौँ भने हामीले इन्टरफेसको कुरा आउँछ है। एउटा इन्टरफेसको कुरा आयो। अर्को भनेको पावर PoE प्रोभाइड गर्ने नगर्ने भन्ने कुराहरू आउँछ। अर्को भनेको तपाईँको ब्यान्डविथ स्पिडको कुरा आउँछ ल। ओके, सो स्पिड भनेको नर्मली तपाईँको चाहिँ स्विचहरूमा हेर्छौँ भने पहिला बिफोरको हेर्छौँ भने चाहिँ बाई डिफल्ट दे युज टु ह्याभ यसरी भन्छ तपाईँको ओके 10 बेस टी भनेर भन्छ ल, बेस टी। ओके, 100 बेस टी, 1000 बेस टी। नर्मली यो तपाईँको क्याटेगोराइजेसन गरेको पाउँछ ल। 10 बेस टी भनेको चाहिँ इट क्यान सपोर्ट अप टु 10 MB पर सेकेन्ड। म्याक्सिमम भनेको 10 MB पर सेकेन्डसम्म सपोर्ट गर्न सक्छ। पर इन्टरफेस हुन्छ फेरि स्विचको। 100 बेस टी भनेको 100 MB पर सेकेन्डसम्म र 1000 बेस टी भनेर स्विचमा लेखेको छ भने इट क्यान सपोर्ट अप टु 1000 MB पर सेकेन्ड। यतिसम्मको क्यापेसिटी उसले सपोर्ट गर्न सक्छ। यदि तपाईँको कुनै पनि स्विचमा अल इन्टरफेसहरू चाहिँ सबै तपाईँको गिगाबिट भनौँ न, यो 1000 MB भनेको त तपाईँको 1 GB भयो होइन, बिट है, नट बाइट। आइएम नट टकिङ अबाउट बाइट, आइएम टकिङ अबाउट बिट। 1 Gbps को तपाईँको चाहिँ हरेक तपाईँको इन्टरफेसहरूले चाहिँ त्यति सपोर्ट गर्छ भने चाहिँ नर्मली वी कल अन द G series स्विच भनेर पनि भन्छ ल सिस्कोले चाहिँ। इफ आर सर्चिङ फर दिस सर्ट्स अफ स्विच ह्याभिङ अल द इन्टरफेस अन द गिगाबिट देन यु क्यान गो विथ द G series स्विच। यसरी हामी के गर्छौँ छुट्याउँछौँ। र नर्मली तपाईँको क्याटेगोराइज गर्दाखेरि यो 10 MB पर सेकेन्ड मात्रै सपोर्ट गर्नेलाई हामी इथरनेट पोर्ट मात्रै भनेर भन्छौँ। 100 MB लाई फास्ट इथरनेट, ओके, र 1000 MB लाई भन्छौँ हामी गिगाबिट इथरनेट, गिगाबिट इथरनेट ल। सो यसरी चाहिँ तपाईँको के गरिन्छ यो क्याटेगोराइज गरिन्छ। इन्टरफेस नेमहरू पनि त्यही अनुसारले दिने होला। फास्ट इथरनेट छ भने इट क्यान नट सपोर्ट अब 1000 MB को त्यो कनेक्टिभिटी उसले सपोर्ट गर्दैन। तपाईँको के हुन्छ त 100 मात्रै सपोर्ट गर्छ। अब भनेपछि अब कतिलाई यो क्वेसन आउला, माने यो स्विच छ मेरो 100 MB को छ, क्लियर 100 MB को छ, मैले यहाँ एउटा सर्भर कनेक्ट गरेँ। सर्भरको तपाईँको म्याक्सिमम अहिलेको इन्टरफेसहरू हेर्छु भने दे हेभ द क्यापेसिटी, जुन NIC कार्ड हुन्छ सर्भरको, दे हेभ द क्यापेसिटी टु सपोर्ट द 1 GB पर सेकेन्ड के। योभन्दा मोर स्पिडहरू सपोर्ट गर्ने अहिले सर्भरको स्लटहरू हामीले भेट्छौँ, NIC कार्ड भेट्छौँ। भनेपछि स्विच चाहिँ के छ 100 MB मा मात्रै तपाईँको सपोर्ट गर्छ भने कति एचिभ गरिन्छ भन्ने कुरा आउँछ भने विल एचिभ द 100, ओन्ली 100 ल। किनभने नेगोसिएट गर्ने क्यापेसिटी हुन्छ। बाइ डिफल्ट हाम्रो साइडमा पनि के हुन्छ हामीले नेगोसिएट गरिरहेको हुन्छ ल, अटोमा हुन्छ कि पार्टिकुलर एउटा स्पिड स्टेटिक दिन सकिन्छ। स्टेटिक भनेको 100 MB 200 MB मेबी तपाईँको चाहिँ कति 1 GB 10 MB स्टेटिक भयो। अर्को भनेको अटो भन्छ ल, अटो या नेगोसिएट भनेर पनि भन्छ हामी, नेगोसिएट ल, सरी नेगोसिएट।
नेगोसिएट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अर्को साइडमा कस्तो छ त्यो अनुसारले आफूले चाहिँ एचिभ गर्नु एज पर फेरि उसको आफूलाई पनि हेरेर है, त्यसलाई भन्छ नेगोसिएट अटो। या स्टेटिक भनेको चाहिँ जस्ट द्याट वान। इफ आई सेट ओभर हियर, यहाँ मैले भने 1 GB per second मात्रै मैले स्टेटिक मैले राखेको छु भने के हुन्छ भने तपाईँको उताबाट 100 MB आयो, इट क्यानट वर्क अन द्याट। ल त्यो तपाईँको कनेक्टिभिटी हुँदैन, त्यतिखेर तपाईँले के आउँछ, स्पिड एररको मेसेजहरू हामीले गेन गर्छ। यो स्विचमा हामीले फेस गर्ने कुराहरू है, स्पिड मिलेन भन्ने कुराहरू आउँछ। ल त्यही भएर हामीले म्याक्सिमम देख्ने भनेको चाहिँ देयर इज अटो। सो द्याट्स वाइ दे विल नेगोसिएट इट। एन्ड नेगोसिएट कसरी गर्छ भने लोवर तपाईँको ब्यान्डविड्थमा नेगोसिएट गर्छ। अर्को कुरा केबलले पनि फरक पर्छ। अघि मैले भने नि होइन, क्याट 5, क्याट 3, क्याट 5, 5E, त्यसपछि 5 को नै अरू तपाईँको सिरिजहरू छ होइन, 5E, 6A, 6, 7, 8 जुन छ त्यो नर्मली यदि मैले चाहिँ अब क्याट 3 केबल सपोर्ट युज गरेँ भने त्यसले 10 MB मात्रै दिन्छ कि, फेरि त्योभन्दा बढ्ता क्यापेसिटी उसँग हुँदैन। अब क्याट 5 युज गरेँ भने 100 MB, क्याट 6 भनेको 1000 को रेन्जमा उसले काम गर्न सक्छ भनेपछि मैले 10 MB चलाएको छु भने ओभरअल हामीले पछि गएर टोटल हामीले ब्यान्डविड्थ जुन हामीले युज गर्छ त्यो भनेको 10 MB per second मात्रै हामीले गेन गर्छ। ल फेरि त्यही भएर चाहिँ फर्स्ट एज अ के भन्छ इन्फ्रास्ट्रक्चर वाइज मेबी यु आर नट वर्किङ एज अ लेयर 1 इन्जिनियर, बिकज यो लेयर 1 इन्जिनियरको कामहरू हुन्छ यो सबै है, रिगार्डिङ द डिभाइस एन्ड अल। तर काम गर्नु भएको छैन भने पनि त्यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले हेरेँ, अब मेरो कनेक्टिभिटी छ भने जस्तै यहाँनिर गएँ, लेट मी गो टु द स्टेटस। बाइ डिफल्ट मलाई 100 MB per second देखाइरहेछ, बिकज त्यो ओभरअल यसले सपोर्ट गर्ने क्यापेसिटी त्यति नै हो। ल तर यहाँनिर हेर्न सकिन्छ, जस्तै लेट मी गो टु द कन्फिगर, यस। सो हियर यु क्यान सी वाट इज द स्पिड एन्ड डुप्लेक्समा हेरेँ, म अरू हेर्दिनँ, आई डोन्ट नो अबाउट अल दिस थिङ्स होइन, यो थाहा भएन भनौँ न अहिलेको लागि चाहिँ। अब नेटवर्क एड्रेसहरू हामी हेर्दैनौँ, यो हामीलाई अहिले कुरा गरिरहेको स्पिड एन्ड डुप्लेक्सको। सो हामी अहिले यो मात्रै हेर्छौँ। ल भिलेनहरूको कुरा पनि हामी गर्दैनौँ है, अहिले फ्लो कन्ट्रोल पनि हेर्दैनौँ, जस्ट दिस वान। सो यहाँ हेर्छ भने मेरो के छ अहिले राइट नाउ अटो नेगोसिएसन इज सेट। ओके, अटो नेगोसिएसन सेट छ। यदि मैले के गरेँ मानौँ 1 GB फुल डुप्लेक्स फङ्सन गर्छ, मैले मानौँ यो सेट गरेँ र मैले यति मात्रै भनेर भने अब अर्को साइडमा चाहिँ मेरो के छ 100 MB per second मात्रै रहेछ कनेक्टिभिटी भने अब मेरो डिभाइस चाहिँ के हुन्छ, एरर आउँछ। ल स्पिड एरर आउँछ। ल र देयर इज अ अप्सन लाइक यु क्यान सी, यो अगाडिको त स्पिड भइहाल्यो 10 MB per second, 100 MB per second, हाफ डुप्लेक्स, फुल डुप्लेक्स भनेर आइरहेछ। अटो नेगोसिएसनमा गइसकेपछि दे क्यान नेगोसिएट इट के। सो द्याट इज अ बेस्ट वे। तर तपाईँले स्टेटिक पनि राख्न चाहिँ सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। अब अर्को कुरा तपाईँको डुप्लेक्सको कुरा गरौँ। जस्तै के हुन्छ भने बाई डिफल्ट अब के भन्छ मोड अफ ट्रान्समिसन भनेर पढ्छ हामी, यदि तपाईँहरूले चाहिँ इफ यु आर अ IT स्टुडेन्ट देन मोड अफ ट्रान्समिसन भनेर चाहिँ हामीले यता हेर्दाखेरि चाहिँ ओके सिम्प्लेक्स, विल नट टक अबाउट द सिम्प्लेक्स, ल त्यो वान वे कम्युनिकेसन मात्रै हो। अनि डुप्लेक्समा सिम्प्लेक्स र डुप्लेक्स भनेर पढ्छ। डुप्लेक्समा फेरि दुईवटा तपाईँको चाहिँ टाइप्स हामीले पढ्छ, फुल एन्ड हाफ डुप्लेक्स एन्ड फुल डुप्लेक्स। क्लियर, यो तपाईँहरूले पढ्नुहुन्छ। अब यसमा कुरा गर्छौँ भने म ओभरअल भन्छु, किनभने विल नट गो टु द्याट सिनेरियो हाउ इट वर्क्स एन्ड अल, एल्गोरिदम त सबै हामी हेर्दैनौँ यहाँनिर, हामीलाई त्यो चाहिँदैन पनि। सो सिम्प्लेक्सको कुरा गर्छौँ भने वान वे कम्युनिकेसन, लाइक यु आर गिभिङ समथिङ, केही इनपुट तपाईँले दिइरहनु भएको छ तर रिस्पोन्स आउँदैन। मेबी लाइक के भन्छ, मैले यहाँनिर तपाईँको चाहिँ के इनपुट गरिरहेको छु, मैले राइट गरिरहेको छु यहाँनिर, तर मलाई ब्याक टु तपाईँको चाहिँ हुँदैन। या मेबी मैले केही कुरा किबोर्डबाट इनपुट गरेँ तर मलाई ब्याक टु किबोर्ड त मलाई आउँदैन नि त रिस्पोन्स। सो द्याट इज अ वान वे कम्युनिकेसन, द्याट इज सिम्प्लेक्स, जुन हामी कुरै गर्दैनौँ, किनभने हाम्रो कम्प्युटर नेटवर्क भनेको डुप्लेक्समा काम गर्छ। त्यो डुप्लेक्समा पनि तपाईँको चाहिँ कुन डुप्लेक्सलाई मोस्टली युज गर्छ भने फुल डुप्लेक्स। वाट डु यु नो फुल डुप्लेक्स या डुप्लेक्स भनेको टु वे कम्युनिकेसन हो। ल टु वे कम्युनिकेसन भनेको यहाँबाट तपाईँले केही कुराहरू सेन्ड गर्नुभयो होइन, यु आर ट्रान्समिटिङ समथिङ भने तपाईँले केही कुराहरू रिसिभ पनि गर्न सक्नुहुन्छ, त्यो भनेको टु वे हो। तर हाफ डुप्लेक्समा के भइदिन्छ भने वान सेसन एट टाइम मात्रै भन्छ क्या। वान सेसन भनेको चाहिँ कि त तपाईँले ट्रान्समिट गर्नुभयो एबाट बीलाई, उसले फेरि एट द सेम मोमेन्ट त्यही ट्रान्समिट भइरहेको ड्युरेसनमा चाहिँ बीले रिस्पोन्स गर्न सक्दैन क्या तपाईँलाई। त्यो भयो भने उसले त्यो टाइममा उसले पनि तपाईँलाई केही प्याकेट सेन्ड गर्यो भने अब कोलिजन हुन्छ। ल कोलिजन भइसकेपछि अभियसली द प्याकेट विल डिस्ट्रोय। तपाईँले प्याकेट या फ्रेम या जे भनौँ तपाईँले जे कुरा सेन्ड गरिरहनु भएको छ त्यो कुरा के हुन्छ, डिस्ट्रोय भएर जान्छ। ल बुझ्नु भएन, किनभने वान वे, देयर विल बी वान वे, अनि तपाईँले पनि सेन्ड गर्नु उताबाट आइसकेपछि तपाईँको चाहिँ के हुन्छ, कोलिजन हुन्छ। सो नर्मली अन द हाफ डुप्लेक्स इट्स अ वान वे कम्युनिकेसन। हुन त टु वे कम्युनिकेसन हो तर वान वे एट अ टाइम।
एकचोटिमा चाहिँ के हुन्छ वान वे मात्रै हुन्छ। अब ट्रान्समिट भइसके पछाडि फेरि अब यो सेसन सकिसके पछाडि यो जुन ट्रान्समिटको सेसन टर्मिनेट भइसकेपछि भनेको फिनिस्ड भइसके पछाडि बिले फेरि रिस्पोन्स गर्न सक्छ, त्यो चाहिँ छ, तर तपाईँको वान वे मात्रै हुन्छ। भनेपछि फुल डुप्लेक्सको कुरा गर्छौँ भने चाहिँ देखि के भन्छ यसले ट्रान्समिट पनि गरिरहेको छ, यसले रिसिभ पनि गर्न सक्छ कि। द्याट मिन्स यु आर अपलोडिङ समथिङ यु क्यान डाउनलोड एट द सेम मोमेन्ट अल्सो। यस स्पिडमा ब्यान्डविथमा केही कुराहरू हामीले डिफर देख्छ, तर तपाईँको चाहिँ अपलोड पनि भइरहेछ, डाउनलोड पनि भइरहेछ एट द सेम मोमेन्ट। क्लियर? या यु आर सेन्डिङ समथिङ, यु आर रिसिभिङ समथिङ, त्यो हामीले गरिरहेको कुराहरू हो। भनेपछि हाम्रो कम्प्युटर नेटवर्क भनेको फुल डुप्लेक्समा काम गर्छ। तर कहिलेकाहीँ हामी मिसकन्फिगरेसन हामीले गरिदियो भने चाहिँ त्यस्ता डिभाइसहरू पनि छ जसले के गर्छ हाफ डुप्लेक्समा स्टिल वर्किङ गर्छ कि, त्यो भनेको हब। ओके, हबले के गर्छ तपाईँको हाफ डुप्लेक्समा काम गर्छ। सो त्यही भएर हबलाई के गरिँदैन, युज गरिँदैन। अब हामी स्विचको कुरा गर्छौँ भने स्विचको हरेक इन्टरफेसेसहरू अटोमै हुन्छ बाई डिफल्ट। ओके, अटोमै हुन्छ, आई विल सो यु लेटर अन। तर अनि हामीले के गर्न सकिन्छ, यो फुल डुप्लेक्समा काम गर्न सकिन्छ ल। सो त्यही भएर हामी वी प्रिफर टु युज द स्विच, यो कुरा हो। हबमा कुनै पनि इन्टेलिजेन्स हुँदैन। ओके, जस्ट इट विल से तपाईँले केही कुरा मेसेज सेन्ड गर्नु त्यो सबैलाई सोध्ने भनेको ब्रोडकास्ट पठाउने, अनि त्यसपछि जसले यस आइएम द्याट डिभाइस भन्छ उसले तपाईँको रिस्पोन्स गर्ने। मानौ यसले तपाईँको बीलाई सेन्ड गर्यो भने तपाईँले के हुन्छ, उसले सबैलाई सोध्छ सुरुमा, अनि दे विल से नो आई एम नट द्याट डिभाइस, इट विल से यस आई एम। ओके, सो यसले के गर्यो, एक्सेप्ट गर्यो। अब त्यस पछाडि जब यो सेसन सकिन्छ त्यसपछि उसले रिस्पोन्स गर्नु भने उसले रिस्पोन्स गर्छ, तर वान डिरेक्सन हुँदैन, द्याट इज युनिकास्ट कम्युनिकेसन हुँदैन। हबले त्यो गराउँदैन, फेरि ब्रोडकास्ट गराउँछ, एन्ड इट हेज टु से यस आई एम द्याट डिभाइस। भनेपछि इच एन्ड एभ्री टाइम हबमा ब्रोडकास्ट हुन्छ। ब्रोडकास्ट भएर पनि कम्युनिकेसन त हुँदो रहेछ नि भन्ने आउला कतिजनालाई। जति धेरै तपाईँको नेटवर्कमा ब्रोडकास्ट प्याकेट या ब्रोडकास्ट फ्रेम, ओके स्विच हामीले कुरा गर्छौँ भने ब्रोडकास्ट फ्रेम या तपाईँको ब्रोडकास्ट प्याकेट जेनेरेट भएर जान्छ, त्यति नै तपाईँको ब्यान्डविड्थ लस भएर जान्छ ल। वाइ? बिकज इफ यु आर सेन्डिङ समथिङ देन इट इज युजिङ के तपाईँको पार्टिकुलर ब्यान्डविड्थले युज गरिरहेको छ, बिकज द्याट इज अ स्पिड हो नि त त्यो त, या तपाईँको रेट अफ ट्रान्समिसन भन्छौँ हामी नर्मली। सो त्यो लिङ्क त अकुपाइड भयो नि त। भनेपछि ब्रोडकास्ट प्याकेट जति धेरै जेनेरेट हुन्छ त्यति नै धेरै के हुन्छ, तपाईँको ब्यान्डविड्थ अकुपाई भएर जान्छ, युज भएर जान्छ ल। सो त्यो कारणले हबको अहिले तपाईँको युजेस मार्केटमा चाहिँ इट्स लाइक अ आउटडेटेड डिभाइस। नो वान प्रिफर टु युज दिस। ओके, प्रिफर हामीले गर्दैनौँ। अब स्विचले कुरा गर्छ भने स्विचले चाहिँ कसरी कम्युनिकेट गर्छ त, त्यसो भए त्यो कुरा हेर्छौँ ल हामी। दिस इज अ स्विच, हरेक इन्टरफेसको एउटा नेम हुन्छ। ओके, मेबी 8 पोर्टको होस्, 16 पोर्टको होस्, वाट एभर, इट डजन्ट म्याटर। यहाँनिर तपाईँको कुनै पनि एउटा डिभाइस छ, एन्ड यु हेभ अ मल्टिपल अदर डिभाइसेस कनेक्टेड, एन्ड दिस इज योर एनदर डिभाइस। अब स्विच मात्रै राखेर त हुँदैन होइन, स्विचको तपाईँको के हुन्छ, हरेक डिभाइसको, स्विचको मात्रै होइन, हरेक कम्प्युटर नेटवर्क डिभाइसको एउटा फिजिकल एड्रेस हुन्छ ल। फिजिकल एड्रेस हुन्छ, जुन एड्रेसलाई भन्छौँ हामी म्याक, मिडिया एक्सेस कन्ट्रोल भनेर भन्छौँ ल। र यो जुन म्याक एड्रेस हुन्छ यो 48 बिटको हुन्छ र हेक्साडेसिमलमा हुन्छ। अब हेक्साडेसिमल भनेको सबैलाई थाहा छ होला, थाहा छैन भने 0 देखि 9 सम्म र A देखि F सम्म चाहिँ अल्फाबेट लाग्छ र 0 to 9 नम्बरहरू राख्छ। फर इक्जाम्पल इट विल बी लाइक दिस, 00 लेखेर मैले रेन्डमली A1 B1 22 33 50। क्लियर? भनेपछि टोटल कति हुन्छ तपाईँको चाहिँ कति भयो, तपाईँको 12 तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ डिजिटहरू हामीले यहाँ देख्छ ल, तपाईँको 3 4 5 6 7 8 9 10 11 12 12 डिजिटहरू देख्छ ल, हेक्सा डिजिट भनौँ न। एउटा तपाईँको चाहिँ यो जुन हुन्छ यो 4 बिटको हुन्छ, र 4 बिटलाई हामीले फेरि बाइनरीमा कन्भर्ट हामी त अब बाइनरी बुझ्दैन नि त, हामी त डेसिमल बुझ्छौँ। भनेपछि 2 को पावर 4 गरेर रेन्डमली हेर्नुहुन्छ नि 16। ओके, 16 मिन्स 0 to 9 A to F। यो हाम्रो चाहिँ के हुन्छ, एउटा यो चाहिँ फिजिकल एड्रेस हो। यो एड्रेस नर्मली चेन्ज हुँदैन, टेम्पोररी हिसाबमा कुनै कुनै फङ्सनको लागि चेन्ज गरेको पाउँछ हामीले है, तर तपाईँको चाहिँ बाइ डिफल्ट जसले यो IEEE नर्मली वर्क फर इट, त्यो कारणले चाहिँ यो जुन तपाईँको चाहिँ सेसनहरू हुन्छ यो तपाईँको के गर्छ, IEEE ले नर्मली म्याक एड्रेसहरू म्यानेज गर्छ। ओके, र दे हेभ क्याटेगोराइज द म्याक एड्रेस इन्टु 2 क्याटेगोरिज, 24 बिट। क्लियर? फर्स्ट 24 बिट इज नोन एज अ OUI, अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भनेर भन्छ। लास्ट 24 बिट म्युट गर्नु ल, कसकोबाट नोइज आइरहेछ, केही सोध्नु छ भने सोधा भयो, अदरवाइज म्युट इट है, आफूले म्युट गर्नु होला।
त्यो गर्दा राम्रो हुन्छ। सो भनेपछि पछाडिको 24 बिट भनेको चाहिँ एनआइसी। सो पार्टिकुलर अर्गनाइजेसनले जसले तपाईँको म्यानुफ्याक्चर गर्छ एनआइसी कार्ड, बिकज प्रत्येक नेटवर्क इन्टरफेस कार्डमा चाहिँ एउटा पार्टिकुलर म्याक एड्रेस बन्ड हुन्छ या एजाइन्ड हुन्छ अन एभ्री इन्टरफेस, वाट एभर द इन्टरफेस मे बी, अन यर डिभाइस, अन यर ल्यापटप, अन यर वाट एभर जति पनि हुन्छ IEEE रिलेटेड नेटवर्किङ डिभाइसेसहरू, त्यो सबैको इन्टरफेसमा चाहिँ एउटा म्याक एड्रेस चाहिँ सेट हुन्छ। ओके, सो यो चाहिँ OUI र प्लस एनआइसी अनुसार छुट्याइन्छ। OUI भनेको चाहिँ भेन्डर एड्रेस, जस्तै डेल हो, एचपी हो भने तिनीहरूको यो अगाडिको कुनै एउटा रिजर्भ दिन्छ क्या, तपाईँको सबैको सेम हुँदैन। सो त्यहाँबाट पनि उनीहरूले थाहा पाउँछ म्याक एड्रेस हेरेर पनि, ओके द पार्टिकुलर डिभाइस दे आर युजिङ। ओके, यो कुराहरू चाहिँ हुन्छ। सो यो फिजिकल एड्रेस हुन्छ र हाम्रो हरेक डिभाइसमा त्यो फिजिकल एड्रेस हुन्छ। हुन चाहिँ यो फर्मेटको हुन्छ। अब अहिले चाहिँ मैले सिम्पल ए मात्रै भनेर लेखेँ ल, म्याक एड्रेस है यो चाहिँ BBCC, क्लियर? बिकज आई निड टु राइट द 48 बिट, सो आई डोन्ट वान राइट नाउ। अहिले चाहिँ म त्यो लेख्न चाहिनँ, सो मैले यति मात्रै लेखिदिएँ ल सर्ट फर्ममा। यदि तपाईँले क्युरियोसिटी लाग्छ भने इफ समवन यहाँनिर तपाईँको यहाँनिर सो गर्छ ल, यसरी हेर्दा पनि भयो। अर्को भनेको चाहिँ यहाँबाट हेर्दा पनि भयो। अब कतिलाई आउँदैन भने प्रत्येक इन्टरफेसको हुन्छ, लाइक वाट एभर द मेबी लुक ब्याक, मेबी लेन, मेबी वायरलेस, वाट एभर। ओके, स्टेटस, गो टु द डिटेल्स, हियर यु क्यान सी इट, फिजिकल एड्रेस। ओके, हरेकको तपाईँको एउटा पार्टिकुलर फिजिकल एड्रेस हुन्छ। अब अर्को कमान्ड लाइनबाट हेर्ने भने यसरी हेर्दाखेरि पनि भयो। अब डिभाइस धेरै तरिकाबाट हेर्न सकिन्छ, मैले एक दुईवटा मात्रै सो गरेँ ल। सो हियर यु क्यान सी, नट दिस वान, ipconfig/all। सिस्टम इन्फोबाट हेर्ने भने पनि त्यहाँबाट पनि देखिन्छ होइन। सो प्रत्येकको के हुन्छ, प्रत्येक इन्टरफेसको एउटा युनिक म्याक एड्रेस हुन्छ ल। हियर अल्सो इफ आई क्याप्चर द प्याकेट, देन सम प्याकेटमा चाहिँ हामीले के गर्न सकिन्छ भने यहाँनिर तपाईँको देखाउँछ ल यो। अब यो चाहिँ रिकगनाइजेबल हुन्छ कि भेन्डरहरू, त्यही भएर चाहिँ यो भेन्डर रिकगनाइज भएको कारणले चाहिँ यसरी तपाईँको चाहिँ अगाडि चाहिँ डेल भनेर लेखिरहेछ नि त यो होइन। सो यति चाहिँ तपाईँको चाहिँ यो डेल अनुसार चाहिँ के रहेछ, रिकगनाइज रहेछ ल। सिस्कोको पनि छ, त्यो सिस्कोको समथिङ कति छ त्यो हेर्दा हुन्छ। अनि वाइ भनेर चाहिँ तपाईँको दिस इज माई राउटर, सो अप टु राउटर इट विल सो मी। ओके, सो यो खासमा चाहिँ यति है। सो यो चाहिँ भेन्डरले के गरेको हुन्छ, पार्टिकुलर भेन्डर अनुसार एजाइन हुन्छ, सो दे विल रिकगनाइज इट, रिकगनाइजेबल हुन्छ। किनभने यो तपाईँको जति म्याक एड्रेस छ यो चाहिँ वाइको लागि मात्रै एजाइन गरेको छ कि, ओके उसले लिएको हुन्छ भनौँ न। सो जति पनि उसको प्रोडक्सन हुन्छ त्यो प्रोडक्सनमा चाहिँ त्यो अगाडिको के गर्छ, 24 बिटले चाहिँ रिकगनाइज गर्छ ल। त्यो चेन्जेबल हुँदैन है, चेन्ज गर्न मिल्दैन। टेम्पोरेरी मिल्छ, फेरि टेम्पोरेरी मिल्छ, बट पर्मानेन्ट हिसाबले चाहिँ हुँदैन। सो द्याट इज द केस। अब कुरा गरौँ तपाईँको हाम्रो यो जुन म्याक एड्रेस छ, यो स्विच छ। अब हामीले त आइपी पनि पढेको छ, त्यही भएर म आइपीलाई अलिकति इन्टिग्रेट गरेँ, थिएन भने चाहिँ हामी आइपी एड्रेस हेर्थेनौँ होइन। तर वी नो अबाउट द आइपी। यो म्याकको कन्ट्रोल हुन्छ र कसैको म्याकको डिफाइन गर्नलाई, जस्तो यति यसको यो यसको भन्नलाई कस्तो हुन्छ? दिस इज वर्किङ फर इट ल। आइपीहरू आएनले हेर्छ, म्याक भनेको IEEE सँग रिलेटेड छ ल। एजाइन गर्छ, कुनै पनि भेन्डरको सेम राख्दैन ल, उसले युनिक बनाउँछ। कन्ट्रोल त्यो होइन, अगाडि म्यानुफ्याक्चर गर्दाखेरि नै तपाईँको त्यो एजाइन भइसकेको हुन्छ, त्यो चेन्ज गर्न मिल्दैन। लोजिकल एड्रेस होइन, त्यो फिजिकल हो, बुझ्नुभयो नि। सो फिजिकल एड्रेस चेन्ज गर्न मिल्दैन, टेम्पोरेरी मिल्छ, पर्मानेन्ट मिल्दैन ल, त्यो कुरा। सो त्यो कसरी एजाइन गर्ने, कसरी युनिकनेस क्रिएट गर्ने एन्ड एभ्रिथिङ, त्यो म्यानेज कसले गर्छ, तपाईँको IEEE यसले गर्छ ल। सो यहाँनिर हेरौँ। सो त्यही भएर प्रत्येक भेन्डरलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एजाइन गरिदिएको हुन्छ कि। मेबी तपाईँको 01, 02, 03 भनेको यो चाहिँ के रहेछ, सिस्कोको लागि रहेछ, होइन है, फेरि हुन चाहिँ होइन, तर आइएम जस्ट सेइङ ओके यो रहेछ। अनि त्यस पछाडिको तपाईँको 24 बिट चाहिँ अब जति राख्दा पनि भयो भनेपछि उसले कतिवटा डिभाइस प्रोडक्ट गर्न सक्छ त। मानौँ नर्मली एउटा नै म्याक लियो भने अलमोस्ट तपाईँको इट हाज 2 को पावर तपाईँको चाहिँ कतिसम्म 448 भइहाल्यो। कति हुन्छ तपाईँको एकछिन, 24 बिट भनेपछि 2 को पावर 24 लगभग कति समथिङ, 2 को पावर 24 भनेको 1 करोड समथिङ कति लगभग हुन्छ, 1 करोड 67 लाख समथिङ, 77,216 त्यतिसम्म चाहिँ उसले युनिकली उसले डिभाइसहरूलाई एजाइन गर्न पायो कि। उसैले एजाइन गर्ने होइन, उसको तपाईँको चाहिँ निक कार्ड जसले म्यानुफ्याक्चर गर्छ उसले एजाइन गर्छ कि। सो त्यो कारणले चाहिँ युनिक म्याक एड्रेस चाहिँ उनीहरूको लागि चाहिँ यसरी सेट गराइदिएको छ ल। सो द्याट इज द केस, हामीले चेन्ज गर्दैन, त्यो भयो भनेपछि के हुन्छ भने यो अब स्विचको हामी फङ्सनको कुरा गर्दैछौँ। सो यहाँनिर जाऊँ, जुन स्विच छ प्रत्येक डिभाइसको म्याक त हुँदो रहेछ होइन, यो डिभाइस, यो स्विच,
यो इन्टरफेस प्रत्येक इन्टरफेसमा पनि एउटा बर्न इन एड्रेस हुन्छ र BI एड्रेस भन्छ, द्याट इज अ म्याक एड्रेस। सो हियर वी गो। अब अहिले चाहिँ 48 बिटको हुन्छ, तपाईहरुले बुझ्नु होला 48 बिटकै भनेर। अब मैले चाहिँ अलिकति लेन्दी हुन्छ र म आई जस्ट राइट दिस वन क्लियर, इट विल बी इजी फर मी। सो प्रत्येक इन्टरफेसको एउटा नाम पनि हुन्छ, f0/1 f0/3 मेबी f0/10 मेबी, ओके लाइक दिस। यो मैले लेखेँ। सो यसले कसरी कम्युनिकेट गर्छ भने सबसे सुरुमा तपाईको चाहिँ यहाँ दुईटा कुरा हामीले लर्न गर्नुपर्छ। एउटा भनेको म्याक टेबलको बारेमा हामी हेर्छौं, अर्को भनेको ARP भनेको के हो त्यो बुझ्छौं ल। RARP पनि हुन्छ, रिभर्स ARP पनि हुन्छ, बट हामी जस्ट ARP को बारेमा मात्रै पढ्छौं है। एड्रेस रिजोल्युसन प्रोटोकल भनेर भन्छ। हामी सोच्छौं होला तपाईको पार्टिकुलर डिभाइसको एड्रेस यसरी दिन्छ नि त हैन, लोजिकल एड्रेस। लोजिकल एड्रेसले मात्रै कम्युनिकेसन गराउँछ भन्छ होला, नट लाइक दैट, ओके। यस, लोजिकल एड्रेस इज युज्ड फर कम्युनिकेसन, बट फिजिकल एड्रेस इज अल्सो निडेड। बिकज जुन एउटा कम्युनिकेसनको वे छ, सर्टेन प्यारामिटरहरु फुलफिल गर्नुपर्ने भन्नेमा फिजिकल एड्रेस पनि हामीलाई आवश्यकता पर्छ। र त्यो अन्डरस्ट्यान्डिङ स्विचले IP एड्रेस अन्डरस्ट्यान्ड गर्दै गर्दैन एक त, ओके। अ पार्टिकुलर स्विच डजन्ट अन्डरस्ट्यान्ड अबाउट द IP एड्रेस, इट ओन्ली अन्डरस्ट्यान्ड अबाउट द म्याक। म्याकको बारेमा मात्रै उसले के गर्छ, अन्डरस्ट्यान्डिङ गर्छ। सो के हुन्छ नि सबसे सुरुमा on the very first time whenever you initiate a communication, त्यो कन्डिसनमा मानौ तपाईको यो PC1 ले PC1 PC2 and PC3, try to understand the process। PC1 ले कम्युनिकेसन गर्न चाहे टु होम PC3, हेडर म कम्प्लिटली बनाउँदैन बिकज कम्प्लिट हेडर हामीलाई आवश्यकता छैन। उले पिङ भनेर उले सेन्ड गर्यो ल, पिङ समथिङ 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 टु व्हाट 10.1.1.3 कसले PC1 ले। एट द पिरियड अफ टाइम फर्स्ट प्याकेट तपाईको चाहिँ PC1 ले जेनेरेट गर्छ र त्यो प्याकेटमा कन्टेन्ट के हुन्छ नि सोर्स म्याक, डेस्टिनेसन म्याक, त्यसपछि भनेको अब डाटा तपाई के हो त्यो भइहाल्यो। त्यो डाटा अन्तिममा लेख्दा पनि हुन्छ। सोर्स IP म अलिकति छुट्याउनको लागि चाहिँ यो यसरी लेखेको ल, डेस्टिनेसन IP। सिरिजमा यसरी कन्टिन्युअस टाइपमा यो हुन्छ भन्ने पनि होइन, जस्ट यति कुराहरु चाहिँ कन्टेन्ट हुनुपर्छ भन्ने कुरा हो ल। सो सोर्स म्याक इट नोज दैट AA, ओके। डेस्टिनेसन म्याक डोन्ट नो, यहाँ हामीले देखेर थाहा हुने होइन ल, सुरुमा थाहा हुँदैन, ओके। नथिङ। डाटा इज व्हाट मेबी ICMP, प्रोटोकल भनौं न, डाटा भन्दा पनि प्रोटोकल के हो भन्ने कुरा आउँछ। प्रोटोकल इज ICMP। सोर्स IP एड्रेस 10.1.1.1 एन्ड इट इज अ लोजिकल कनेक्टिभिटी एन्ड हामी लोजिकल तरिकाले कम्युनिकेसन गर्छौं भनेपछि डेस्टिनेसन IP जहिले पनि तपाईको सेट हुन्छ, यो कहिले चेन्जेबल हुँदैन। यो कुरा तपाईको सेट भएर जान्छ। सबसे सुरुमा यो प्याकेट तपाईको यहाँ सेट भयो। यो प्याकेट सेट भइसकेपछि स्टिल द प्याकेट इज नट कम्प्लिटेड, कम्प्लिट छैन। सो कम्प्लिट नभइसकेपछि नाउ देयर कम्स द ARP। ARP भनेको त्यस्तो प्रोटोकल हो, एड्रेस रिजोल्युसन प्रोटोकल। यो लेयर 2 र लेयर 3 को इन्टरेक्सनमा काम गर्छ। भनेको चाहिँ यसले चाहिँ IP लाई पनि इन्टिग्रेट गर्छ भने म्याकलाई पनि इन्टिग्रेट गर्छ। सो त्यो कारणले चाहिँ इट ट्राई टु फाइन्ड आउट बाइ युजिङ दैट पार्टिकुलर डेस्टिनेसन IP कि व्हाट इज द म्याक एड्रेस, ओके। भनेको यो IP लाई उले युज गरेर के गर्न खोज्छ भने यो 10.1.1.3 को म्याक एड्रेस कति हो, हु इज 10.1.1.3 फिजिकली। सो त्यो कुरा चाहिँ उले के गर्छ तपाईको रिकग्नाइज गर्न खोज्छ ल। सो इफ यु डोन्ट नो then what will happen, it has to ask to everyone। So for that case now there comes the ARP and what ARP does, it will set the खासमा यहाँनेरि 48 बिट के हुन्छ, 48 बिट को म्याक एड्रेस को FF भनेको चाहिँ ब्रोडकास्ट IP ब्रोडकास्ट म्याक हो ल। यो कतिवटा भयो 6 भयो, 1 2 3 4 5 6। यो तपाईको ब्रोडकास्ट म्याक एड्रेस भन्छ यसलाई। यो ब्रोडकास्ट म्याक एड्रेस सेट गरेर एक्चुअल प्याकेट जाँदैन तपाईको, ARP जान्छ। सोर्स 10.1.1.1 and destination is 10.1.1.3। so whenever this packet reach to स्विचमा त फ्रेम भन्छौं हामी, फ्रेम यहाँनिर पुग्छ। यहाँ पुगिसकेपछि स्विचले के हेर्छ, it will neglect the IP address, it will just see the source and destination MAC address। उले सिर्फ के गर्छ तपाईको सोर्स र डेस्टिनेसन म्याक मात्रै हेर्छ ल उले। सो यहाँनिर सोर्स म्याक हेरेर जहिले पनि उले के गर्छ भने एउटा म्याक टेबल बनाउँछ। म्याक टेबल भनेको चाहिँ जहाँनेरि म्याक एड्रेसको कन्टेन्टहरु हुन्छ र अरु कुरा के हुन्छ भने अहिलेको लागि मैले इन्टरफेस मात्र लेखेँ बिकज भिलेन भनेको के हो त्यो कन्सेप्ट थाहा छैन। अनि अर्को भनेको के हुन्छ एउटा म्याकको मात्र कुरा लेख्नु ल, इन्टरफेस र म्याक। देयर आर द भिलेन्स अल्सो इफ यु नो हैन, अलरेडी तपाई IT
सँग हुनुहुन्छ भने भिलेनको कुरा पनि आउँछ अहिले जस्ट हामीले यति मात्रै बुझ्नु छ सो इन्टरफेस एन्ड म्याक सो स्विच विल लुक okay I'm getting the particular frame from the f0/1 so the interface is f0/1 and it is showing me that the address is a source a nothing about the destination okay so it will see the destination and forward it destination le ke bhaniracha it is a broadcast so send it to everyone every connected device jati pani cha sabailai send garnu whenever it reaches to your pc can recognize the layer 3 address that is ip address so ule afno ip address सँग compare गर्यो ule भन्यो no I'm not that device because the destination is 10.1.1.3 and it will say yes I'm that device यो डिभाइस एन्ट्री आउने बित्तिकै के हुन्छ नि यो डिभाइसले एउटा ARP टेबल राख्छ किनभने भरे उलाई कम्युनिकेसन गर्नको लागि चाहिन्छ ARP टेबलमा उले के कुरा राख्छ हाम्रो डिभाइसहरुले चाहिँ भन्दा कुन आईपी को म्याक कति हो भनेपछि उले के राख्यो ओके उले त्यो प्याकेट रिसिभ गरिसक्यो यो प्याकेट उले रिसिभ गर्यो नि त सो यो प्याकेटमा उले के देख्यो भने ओके 10.1.1 भनेको त कति रहेछ that is a so this is what it said ल यो सेट गर्यो अब उले रिस्पोन्स गर्नु छ रिस्पोन्स गर्दाखेरि यो कुरा जस्ट रिभर्स हुन्छ हैन कसरी रिभर्स हुन्छ the source will be 10.1.1.3 destination will be 10.1.1.1 and the protocol is ARP not ICMP because त्यो ARP प्याकेट उले पठाएको भनेपछि ARP कै रिस्पोन्स आउनु पर्छ तपाईले HTTP मा केही कुरा सर्च गरिरहनु भएको छ भने HTTP मै आउनु पर्यो हैन तपाईको जस्तै तपाईले केही कुरा FTP मा सर्च गरिरहनु भएको छ that should be on the FTP so जे कुरा सेन्ड गरेको छ त्यही नै रिस्पोन्स पाउने हो so here you need to set source MAC CC not BBO उल्टो भयो क्या CC okay source MAC कति हो CC भयो destination MAC कति the destination is 10.1.1.1 and here comes the ARP table यसमा के भनेको छ A okay so यो एउटा तपाईको चाहिँ complete packet set हुन्छ complete packet set भइसकेपछि now it will move to the switch again उले रिस्पोन्स गर्यो स्विचले रिसिभ गर्यो स्विचले रिसिभ गरेपछि उले के हेर्छ सोर्स हेर्छ फेरि okay I'm receiving it from f0/10 and it is associated to the CC as a source यो सेट गर्यो र उले के देख्यो डेस्टिनेसन इज A who is A भनेको को हो त कुन इन्टरफेसमा पठाउनु पर्ने यदि म्याकमा इन्ट्री छ म्याक टेबलमा इन्ट्री छ ओके फरवर्ड टु दैट वान छैन भने के गर्ने फेरि ब्रोडकास्ट गर्ने ल त्यो स्विचको फंक्सन हो सो के छ A भनेको कसलाई पठाउनु पर्ने f0/1 सो ओके डोन्ट डिस्टर्ब एनीवन जस्ट सेन्ड डाइरेक्टली सो सुरु चोटी के भयो तपाईको ब्रोडकास्ट कम्युनिकेसन भयो सेकेन्ड चोटी के भयो तपाईको युनिकास्ट कम्युनिकेसन भयो अब त्यसपछि जब यो रिस्पोन्स आउँछ अब PC1 ले त्यहाँनेरि इन्ट्री बनाउँछ ओके 10.1.1.3 भनेको त CC रहेछ ओके so same process going on to the PC2 PC3 PC4 and other devices also यो अनुसारले चाहिँ तपाईको स्विचले यो फंक्सनको आधारले चाहिँ MAC एड्रेसले लर्न गर्छ के बुझ्नु पनि अनि यो MAC टेबल उले इन्ट्री राख्छ यो टेबल दुई तरिकाले राख्न सकिन्छ स्ट्याटिकली बनाउन पनि सकिन्छ अर्को भनेको डायनामिकली पनि बनाउन डायनामिक पनि हुन्छ डायनामिक मीन्स अटोमेटिक उले लिएको by the packet flow okay by the frame flow however it receive and send the frames okay त्यो अनुसारले बनाएको भनेपछि यो नर्मली के हुन्छ डायनामिकली बन्छ ल र डायनामिकली बन्दाखेरि यो के हुन्छ नि 5 मिनेट सम्म मात्रै रहन्छ भनेको अहिले तपाईको डिभाइसले कम्युनिकेसन गर्यो उसको इन्ट्री स्विचमा छ 5 मिनेट सम्म त्यसपछि उ वेटमा बस्यो केही गरेन उले नथिङ अन द नेटवर्कमा उले केही कुरा सेन्डै गरेको छैन मेबी यु शट डाउन योर डिभाइस एन्ड गो फर लन्च ओके सो त्यो तपाईले 5 मिनेट पछाडी आउँदाखेरि तपाईको डिभाइसले नेटवर्कमा पार्टिसिपेट गरेको छैन उसँग न कसैले कम्युनिकेट गरेछ न उसले सेन्ड गरेछ दैट मीन्स स्विच डजन्ट नो अबाउट द सोर्स अगेन भने 5 मिनेट सम्म तपाईको यहाँनेरि होल्ड हुन्छ यो रन छ 5 मिनेट पछाडी यो इन्ट्री फ्लस हुन्छ र रिमुभ गरिदिन्छ ल उले ओके त्यसपछि फेरि अर्को रिसेसनमा के भइदिन्छ फेरि ब्रोडकास्ट जान्छ सो त्यो कारणले चाहिँ स्विचले के गर्छ ब्रोडकास्ट गर्छ र इट हैज अ क्यापेसिटी टु द युनिकास्ट कम्युनिकेसन अल्सो यो प्रोसेस तपाईको चाहिँ स्विचमा नर्मली भएको देखिन्छ सो लेट मी शो यु ओके यहाँ मैले शो गरे यहाँ के गर्ने भन्दाखेरि हामी नर्मली आई विल टेक अ डिभाइस GNS3 मा जाँदा पनि भयो प्याकेट ट्रेसरमा जाँदा पनि भयो दैट इज योर चोइस GNS3 मा चाहिँ वायरस्याकबाट चाहिँ क्याप्चर गरेर हेर्न मिल्छ प्याकेट ट्रेसमा अलिकति सिमुलेसन हो सो GUI फर्ममा अलिकति के भन्छ जसरी उले शो गराछ त्यो अनुसारले चाहिँ शो गरेको देख्न पाइन्छ भनौं न एक किसिमले ओभरअलली सो यहाँ मैले के गरे भने लेट मी पिक अप अ स्विच लेट मी सेट सम अफ द डिभाइस अब यहाँ जसरी कनेक्ट गरे पनि भयो दैट इज योर चोइस
प्रोसेस हामीलाई आवश्यकता पर्दैन हैन, कहाँनिर युज गर्ने भन्ने कुरा लागिरहेको होला कतिजनालाई। एकछिनमा म भन्छु ल कतिखेर आवश्यकता पर्छ म्याक एड्रेसको के भन्छ इन्फर्मेसन तपाईँलाई आवश्यकता कतिखेर पर्छ या कतिखेर तपाईँले जान्नुपर्छ कुन टर्ममा चाहिँ या कतिखेर चाहिँ हामी यसलाई युज गर्छौँ त भन्ने कुराहरू पनि हामी गर्छौँ। सो फर्स्ट अफ अल लेट मी सो यु एन्ड देन आई से अबाउट इट। ओके 10.1.1.1 अहिले हामीलाई यो आइपी को बारेमा जस्ट प्रोपर कम्युनिकेट गर्ने आइपी होस्, अरू केही पनि चाहिँदैन ल। That means we are not going for the internet or communication and all. So here you can see, I'm just initiating the very first communication. Before that, let me show you the manageable switch, Cisco 2960 series core lane base. Enable it. Show MAC address table. Right now here you can see हामी अरु हेर्दैनौं पोर्ट र तपाईको सिर्फ म्याक एड्रेस मात्रै है, किनभने अरु भिलेनको बारेमा थाहा छैन अहिले हामीलाई हैन, टाइपको बारेमा थाहा छैन। टाइप भनेको डायनामिक र स्ट्याटिक हो नर्मली, बट हामीलाई भिलेनको बारेमा अहिले नलेज छैन। सो हामी लेट मी स्किप दिस, लेट अस गो विथ द म्याक एड्रेस एन्ड पोर्ट। सो राइट नाउ हियर यू क्यान सी देयर इज नो एनी एन्ट्री। ओके, अर्को कुरा मैले शो गरे द कमान्ड प्रम्प्ट यू हैव अ एड्रेस। यस यू हैव अ एड्रेस, क्लियर। तपाईसँग के छ एउटा पार्टिकुलर एड्रेस छ, बट you have no any ARP entry right now. And also हाम्रो डिभाइसमा पनि अब ARP हुन्छ नर्मली 10.1.1.255 भनेको ब्रोडकास्ट हो मेरो नेटवर्कको हैन। यो तपाईको मल्टी के भन्छ लाइक मल्टीकास्ट एड्रेसहरु हो जुन बाइ डिफल्ट रिजर्भ हुन्छ, यो स्ट्याटिकली नै हाम्रोमा सेट भइरा हुन्छ। त्यो कुराहरु भयो। 192.168.10.1 भनेको मेरो राउटरको एड्रेस व्हिच इज 34A2 अघि अगाडि रिमेम्बर गर्नुभयो भने वाइ भनेर लेखाएको थियो नि हैन, त्यो कन्डिसनमा मैले शो गराएको थिएँ। सो द्याट वाज द एड्रेस अफ माई राउटर बिकज द फर्स्ट हो म कम्युनिकेट गरि नै रहेछ अहिले त्यो कुरा, त्यही भएर उसको इन्ट्री छ। एन्ड द्याट इज अ ब्रोडकास्ट अभियसली। सो ब्रोडकास्ट मिन्स एफएफएफ। ओके, अरू त तपाईँको यो डायनामिकली जेनेरेट गरेको हो, मैले कम्युनिकेट गरेन या मेरो इन्टरनेट कनेक्टिभिटी गयो भने या म के भन्छ डिट्याच भएँ कनेक्सनबाट भने चाहिँ 5 मिनट पछाडि इट विल फ्लस आउट, क्लियर। किनभने इट इज डायनामिकली लन्ड। मेबी मैले गेटवे चेन्ज गरेँ भने इट विल अटोमेटिकली अपडेटेड, तर अरू भनेको चाहिँ स्ट्याटिक हुन्छ। यो बाइ डिफल्ट के भन्छ हाम्रो सिस्टमसँगै इन्टिग्रेट हुन्छ ल। सो दिस इज वाट यु क्यान सी। अब जति म कम्युनिकेसन गर्दै जान्छु त्यति नै तपाईँको इन्ट्रीहरू बढ्दै जान्छ, तर अलिकति लेयर 3 सँग पनि हामी इन्टिग्रेट गर्नुपर्ने हुन्छ म्याकलाई, बिकज लेयर 3 एउटा ह्युज डिस्टेन्सको। अब कतिपयलाई फेरि अर्को क्वेसन पनि लागिरहेको होला कि ओके क्यान आई सी द म्याक एड्रेस अफ गुगल सर्भर हैन, क्यान आई सी द म्याक एड्रेस अफ युट्युब सर्भर। नो, नट द्याट वान ल, त्यो चाहिँ तपाईँले देख्नुहुन्न है फेरि, किनभने म्याक एड्रेस अन्ली रिजल्भ विथिन अ सेगमेन्ट अन्ली, एउटा सेगमेन्टमा मात्रै म्याक एड्रेस चाहिँ रिजल्भ गर्छ। आउट अफ द्याट सेगमेन्ट या अर्को नेटवर्कमा चाहिँ म्याक एड्रेस तपाईँले देख्नुहुन्न। त्यो चाहिँ लेयर 2 ट्रान्सलेसनमा हामी पढ्छौँ पछि, तर त्यो कुरा बुझ्नुपर्छ, त्यो क्वेसन नराख्नु होला। सो दिस इज वाट भनेपछि एआरपी इन्ट्रीहरू छैन। नाउ लेट मी फ्लो अ प्याकेट। ओके, सो हियर आई गो, this is my very first packet. I'm sure that I don't have any MAC address entry on my switch and no any ARP entry right now. Okay, so let me send any source of packet to the ping packet मैले send गरेँ normally to 10.1.1.3 नै भन्ने डिभाइस छ त्यसैलाई नै मैले सेन्ड गरेँ। So you can share that we 2 packet generate भयो, एउटा ICMP अर्को ARP। Here the first ICMP packet holds the information, there is no any layer 2 entry by default हुँदैन किनभने यो तपाईको जस्ट एक्चुअल प्याकेट मात्रै हो यो। त्यसपछि आउँछ ARP र ARP हेर्छौँ भने यहाँनिर तपाईको कम्प्लिटली सेयर छ। द सोर्स इज ओके के छ तपाईको सोर्स भनेको एक्चुअल डिभाइसको एड्रेस छ र तपाईको अर्को के छ द डेस्टिनेसन इज एफएफएफ। IP त कम्प्लिटली सेट नै छ। ओके, एन्ड द प्रोटोकल हियर यु क्यान सी द प्रोटोकल इज ARP and the destination is 10.1.1.3. So this is what it has content. Okay, अब कसैले अब अलिकति मजाले पढ्न मन छ नि यो पढ्दाखेरि हुन्छ नि यहाँ लेखेकै छ यहाँ के हो कसो गरेको भनेर त्यो भइहाल्यो। अब फेरि मैले डिभाइसमा चाहिँ एकचोटि चेक गर्न मन लाग्यो, मेबी मैले यसलाई क्रस त गर्नु हुन्थेन, बट स्टिल लेट मी चेक इट आउट। देयर इज नो एनी ARP इन्ट्री राइट नाउ, कुनै पनि ARP इन्ट्री छैन है अहिले पनि। सो लेट मी सेन्ड इट। स्विचले रिसिभ गर्ने बित्तिकै यहाँनिर क्लियरली लेखेको छ इनबाउन्ड द्याट इज इट इज के भन्छ पार्टिकुलर स्विच इज रिसिभिङ दिस फ्रेम, यहाँ हामी फ्रेम भन्छौँ, फ्रेम फ्रम F0/1 and here you can see now it is going to forward to what 2 and 3
र 3 लाई उसले फरवर्ड रिसिभ f0/1 बाट आउटबाउन्ड भनेको आउट मिन्स इट इज गोइङ टु फरवर्ड टु हुम टु 2 and 3 अब जति पनि कनेक्टेड छ अरूलाई फरवर्ड गर्ने हो जुन कनेक्टेड छैन त्यसलाई चाहिँ फरवर्ड गर्दैन सो दिस इज व्हाट क्लियर सो जब उसले रिसिभ गर्यो रिसिभ गर्ने बित्तिकै यो क्यान्सल नहोस् ल किनभने एकछिन हामीलाई चाहिन्छ रिसिभ गर्ने बित्तिकै के हुन्छ नि नाउ हियर यु क्यान सी डायनामिकली जेनेरेट अ बिलियन आई डोन्ट नो ओके किनभने हामी स्किप नै गरिरहेको छौँ बिलियनलाई f0/1 मा के छ द पार्टिकुलर डिभाइसको एन्ट्री हामीले यहाँ देख्न सक्छौँ इफ यु आर कन्फ्युज्ड अबाउट इट देन यु क्यान सी ओभर हियर गो टु द कन्फिग f0/0 00d0 समथिङ छ नि हैन म्याक एड्रेस यही नै हो ल 00d0 समथिङ सो यो एन्ट्री राख्छ त्यसपछि नाउ इट इज गोइङ टु फरवर्ड टु अल इट विल से नो आई एम नट दैट डिभाइस बिकज यो उसको लागि होइन उसले भनिरहेछ यो मेरो लागि होइन हैन एआरपी जुन रिक्वेस्ट टार्गेट आइपीको लागि गरेको छ त्यो तपाईको के भएन म्याच भएन जसको लागि गरेको थियो उसको लागि यो म्याच हुँदैन बिकज द पार्टिकुलर डिभाइस एज एड्रेस अफ व्हाट 10.1.1.2 हामीले सेन्ड गरिरहेको भनेको 10.1.1.3 को लागि हो सो 3 ले चाहिँ के भन्छ यस इट म्याच गर्यो म्याच गरिसकेपछि उसले के गर्छ उसले त रिप्लाई गर्नु पर्यो आउटमा त सो रिस्पोन्स गर्दाखेरि रिस्पोन्स गर्नुभन्दा सुरुमा यो डिभाइसले के गर्छ उसले इन्ट्री राख्छ बिकज इट गेट द प्याकेट सो 10.1.1.2 मिन्स 00d0 ओके यो सेट भयो त्यस पछाडि उसले के गर्छ रिस्पोन्स गर्छ रिस्पोन्स गरिसकेपछि यो प्याकेटमा क्लियरली देख्न सकिन्छ द आउटबाउन्ड इज f0/1 इट्स नट लाइक f0/2 एन्ड f0/1 इट्स जस्ट f0/1 र यहाँनिर हेर्न सकिन्छ अब के भयो ब्रोडकास्ट एड्रेस पनि छैन युनिकास्ट म्याक एड्रेस छ र अल्सो स्विचले रिसिभ गर्ने बित्तिकै के गर्छ उसले त्यो एन्ट्री राखिसक्यो त्यो एन्ट्री भयो f0/3 मा यो छ भन्ने कुरा भयो अब अझै पनि हामीले यसमा हेर्छौँ भने फेरि पनि तपाईँको एआरपी एन्ट्री चाहिँ यहाँ छैन किन उसले रिसिभै गरेको छैन नि त त्यो फेज हुन्छ सो उसले रिसिभ गर्यो अरू कसैलाई पनि जाँदैन किनभने स्विचलाई थाहा छ f0/1 मा सेन्ड गर्नुपर्ने आफ्टर रिसिभ आयो 10.1.1.3 भनेको को भन्ने कुरा यहाँ मेन्सन हुन्छ सो टिल नाउ वी क्यान सी द एआरपी प्याकेट इज गोइङ अन अब उसले तपाईँको जुन प्याकेट रेडी गराएको छ त्यो आइसिएमपी प्याकेट हो अब चाहिँ के जान्छ एक्चुअल आइसिएमपी प्याकेट जान्छ दिस इज अ युनिकास्ट कम्युनिकेसन ओके सो यसरी चाहिँ तपाईँको युनिकास्ट कम्युनिकेसन हुन्छ अब अर्को डिभाइसले गर्दा पनि सेम प्रोसेसमा हुन्छ ल अब कन्सर्न के भइदिन्छ भने यहाँनिर एक दुईवटा प्रब्लम फेस हुन्छ हामीले नर्मली कस्तो हुन्छ भने कहिलेकाहीँ समटाइम्स अब हामी स्टेटिक दिउँ न त त्यसो भए झन् पर्मानेन्ट हिसाबले ब्रोडकास्ट हुँदो रहेछ ब्रोडकास्ट चाहिँ नगरोस् भन्ने हुन्छ नि त सो त्यो कन्सर्न छ भने चाहिँ ट्राई टु अन्डरस्ट्यान्ड वान थिङ यहाँनिर एउटा डिभाइस कनेक्टेड गरेको छ यहाँ अर्को डिभाइस कनेक्टेड गरेको छ ओके दिस इज योर स्विच यस अफकोर्स वी क्यान म्यानुअली सेट द स्टेटिक तपाईँको चाहिँ म्याक एड्रेस टेबल अपडेट गर्न मिल्छ तर प्रिफरेन्स त्यो बेटर मान्दैन वाइ बिकज अहिले f0/0 मा ए कनेक्टेड छ यहाँ बी कनेक्टेड छ क्लियर मेबी अन द सेकेन्ड टाइम यु जस्ट डिट्याच द्याट डिभाइस एन्ड यु कनेक्ट योर ल्यापटप म्याक एड्रेस त एउटै हुँदैन सो यहाँ के भयो यहाँ त स्टेटिक दिएको छ f0/1 मा कि ओके f0/1 बिलोङ्स टु ए भनेर अब यो अपडेट हुनु पर्यो नि त त्यो अपडेट हुँदैन सो यहाँनिर एआरपी तपाईँको चाहिँ प्रोपरली म्याच भइदिएन भने पनि के हुँदैन कम्युनिकेसन हुँदैन एउटा प्रब्लम हामीले त्यो फेस गर्छ सो एआरपी मस्ट बी म्याच्ड बुझ्नु भने एआरपी म्याच हुनुपर्छ एआरपी म्याच भएन भने पनि कम्युनिकेसन हुँदैन भनेको चाहिँ यस्तो लाइक तपाईँले भनिरहनु भएको छ 10.1.1.3 भनेको चाहिँ पहिला बी थियो होइन पछि गएर तपाईँले 10.1.1.3 नै आइपी भरे गएर त्यो चाहिँ तपाईँको यो सी भन्ने डिभाइसले एजाइन गर्नुभयो भनेपछि यो एआरपी त तपाईँको अपडेट हुनु पर्यो नि त सो स्टिल उसले के भइरहेछ बीलाई सर्च गर्यो भने त कम्युनिकेसन हुन्छ त हुँदैन र त्यो एउटा प्रब्लम हामीले फेस गर्छ समटाइम्स यो इस्युहरू आउँछ नर्मली गेटवे मल्टिपल गेटवे हुँदाखेरि सो त्यो हामीले सल्भ गर्नुपर्ने हुन्छ त्यही भएर म्याक एड्रेसको नलेज हुनुपर्छ एआरपीको नलेज हुनुपर्छ अर्को केस भनेको कहिलेकाहीँ के हुन्छ नि अब तपाईँलाई कसैले भन्यो यु आर सिटिङ अन अ स्विच ओके यो स्विच 3 छ स्विच 1 छ स्विच 2 छ दिस इज योर पिसी and there is a server clear and server has a MAC address of ABC and तपाईले यहाँबाट ट्रबल सुट गर्दै जानु पर्यो मेबी अब यो नर्मल डिभाइसेसहरु र्याकमा पनि राखेको हुन सक्छ नि त हैन सो को कहाँ कनेक्ट गरेको छ यो मेबी यहाँ तपाईको राउटर कनेक्ट गरेको छ तर यो राउटर हो तपाईको सो तपाईले राउटरको एक किसिमले MAC एड्रेस थाहा छ या यो एड्रेस सँग भन्ने एआरपी त थाहा छ तपाईलाई ओके
लेन नेटवर्क लेन सेगमेन्टमा थाहा भयो। अब तपाईँले त्यो डिभाइसलाई सर्च गर्नु पर्यो कि वेयर इट इज कनेक्टेड भनेर भन्नु पर्यो भने तपाईँले फर्स्टमा यो डिभाइसमा हेर्नुहुन्छ कहाँ कनेक्टेड छ भनेर तपाईँले थाहा भेट्नु भएन भने ट्रबल सुट गर्नको लागि पनि के हुन्छ हामीलाई आवश्यकता पर्छ ल। सो म्याक एड्रेस र तपाईँको एआरपी यो दुईवटा कुराहरू चाहिँ हामीलाई के चाहिन्छ नलेज हुनुपर्छ ल ट्रबल सुट गर्नको लागि स्पेसली वी निडेड इट त्यो चाहिन्छ हामीलाई। र डिभाइस कहाँ छ कसरी कनेक्टेड गरेको छ कसरी तपाईँ कुन डिभाइसमा कनेक्टेड गरेको छ कुन इन्टरफेसमा कनेक्टेड गरेको छ सो त्यो कुराहरूको लागि चाहिँ हामीलाई म्याक एड्रेस लर्न गर्नको लागि आवश्यकता हुन्छ ल। तर यो हुँदैन यो चाहिँ हुँदैन कस्तो हुँदैन भन्दा यहाँ एउटा स्विच कनेक्ट गर्नुभएको छ क्लियर यहाँ एउटा राउटर छ ओके र यहाँनिर तपाईँको चाहिँ अर्को एउटा डिभाइस कनेक्टेड गरेको छ मेबी देयर इज अ सर्भर इटसेल्फ ओके एबिसी भन्ने सर्भर यहाँ कनेक्ट गरेको छ एन्ड के हुन्छ भने प्रत्येकको तपाईँको चाहिँ ए बी एबिसी ओके एन्ड इट हेज अ एए लाइक द म्याक एड्रेस क्लियर। सो के भइदिन्छ भने स्विच 1 बाट तपाईँले थाहा हुनु पर्यो स्विच 2 मा प्याकेट पठाउनु भयो ओके भनेपछि यो डिभाइसले के देख्छ राउटरले कसलाई फरवर्ड गर्नुपर्ने भन्ने देख्छ या स्विचले के देख्छ त भन्दाखेरि तपाईँले जब मेसेज पठाउनुहुन्छ नि हैन त्यो पठाउँदाखेरि द सोर्स विल बी जस्ट द बी ओके ओभर हियर फर द एबिसी एबिसी को लागि सोर्स के हुन्छ ए बी हुन्छ ल नर्मली किनभने यो म्याक एड्रेस जुन छ यो लेयर 2 मात्रै हो। यो डिभाइसलाई आईपी थाहा हुन्छ कि ओके 10.1.1.2 हैज बीन एजाइन टु दिस एन्ड हियर इट इज एजाइन 11.1.1.5 मेबी डिफरेन्स सबनेट हो त्यो पनि थाहा छ ओके यो के भन्छ आईपी एड्रेस डिफरेन्स हो त्यो थाहा हुन्छ त्यो चेन्ज हुँदैन। तर लेयर 2 भनेको चाहिँ पर होपमा के हुन्छ पर सेगमेन्टमा चेन्ज भएर जान्छ ल। सो अप टु योर गेटवे मात्रै के हुन्छ त्यो प्याकेट भएर जान्छ। सो हियर इफ आई सी देन मेरो कम्युनिकेसन गरेको त मैले तपाईँको चाहिँ थुप्रै अब डिभाइससँग अहिले हामीले के चलाइरहेछ जुम चलाइरहेछ सो भनेपछि त मेबी अब भोइसको प्याकेट गइरहेछ स्क्रिन सेयर भइरहेछ होइन लट्स अफ तपाईँको चाहिँ युडिपी टिसिपी प्याकेटहरू त गइरहेछ बट जुनै पनि प्याकेट क्याप्चर गर्दाखेरि हियर आई क्यान सी द डेस्टिनेसन एज माई गेटवे जस्ट द्याट वान बट हियर आई क्यान सी द डेस्टिनेसन एज दिस वान आइपी यो आइपी देखिरहेछ मैले मेबी द आइपी रिलेटेड टु जुम सर्भर मेबी एनीवे कुनै एउटा गेटवेसँग कुनै एउटा तपाईँको पब्लिक आइपीसँग रिलेटेड छ बट आई क्यान सी द डेस्टिनेसन एज दिस वान ओन्ली यही मात्रै देख्छु र सोर्स त मेरो डिभाइस भइ नै हाल्यो आई नो अबाउट इट। सो अन्ली वान के हुन्छ एउटा सेगमेन्ट लेन सेगमेन्ट अप टु मात्रै तपाईँको चाहिँ क्लेरिफाई भएर जान्छ त्यो मल्टिपल तपाईँको चाहिँ सेगमेन्ट बाई सेगमेन्ट लेयर 3 मा चाहिँ ट्रान्सलेट भएर जाँदैन चेन्जेस भएर जान्छ ल लेयर 2 ओके। सो एनी क्वेसन अन म्याक एन्ड म्याक टेबल एन्ड एआरपी कसैलाई केही डाउट छ यसमा म्याक एड्रेसको बारेमा एनीवन ठिक छ म्याम बुझियो अलिअलि। नर्मली के हुन्छ भने एउटा कम्युनिकेसन गर्न चाहिने कुराहरू हामीलाई थाहा भयो होइन अबाउट द राउटिङ अल्सो होइन राउटिङ पनि थाहा भयो डिफ्रेन्ट सबनेट थाहा भयो सेम सबनेट थाहा भयो बेस पाथ थाहा भयो प्रोटोकलहरू थाहा भयो सो होइन अबाउट almost all the parameters right now of the networking. So here we go. नेटवर्किङको फेजमा इस्टाब्लिसमेन्ट टाइममा चाहिँ तपाईँको नर्मली त्यति धेरै डिप हिस्ट्रीमा पनि जानु पर्दैन देयर वाज अ प्रब्लम के प्रब्लम थियो भन्दाखेरि डिफ्रेन्ट भेन्डरको डिभाइसहरू कम्युनिकेट नभइदिने अन द नेटवर्किङ भनेको चाहिँ मेबी आइम युजिङ द डेल मेबी समन इज युजिङ द एसपी सो दे आर नट इन्टिग्रेटिङ के त्यो तपाईँको इस्यु फर्स्टमा जुन एउटा कम्प्युटर नेटवर्क इस्टाब्लिसमेन्ट गर्ने डिभाइस सरी कम्पनी थियो त्यहाँ फेस भयो। सो आफ्टर द्याट दे फाइन्ड आउट द सोल्युसन एन्ड अब सबैले आफ्नो तपाईँको चाहिँ थ्योरिटिकल पार्ट या तपाईँको चाहिँ इन्फर्म गर्दा गर्दै दे मिट अप विथ द ओएसए मोडल एउटा मोडल तपाईँको चाहिँ उनीहरूले जेनेरेट गर्यो भनौँ न लियो भनौँ ओएसए मोडल र टिसिपिआइपी मोडल छ त्यो दुइटै हामी पढ्छौँ अहिले चाहिँ ओएसए मोडल पढ्छौँ आज चाहिँ ओके। सो ओएसए मोडलमा तपाईँको चाहिँ के कुरा डिटरमाइन गरियो भन्दाखेरि टु मेक द कम्युनिकेसन between two devices or two or more devices certain level must be matched certain level must be fulfilled हैन certain level यो लेभलहरु चाहिँ हुनुपर्छ भन्ने कुराहरु भयो र there they find out the 7 hierarchical layer भन्छ त्यो hierarchical means opposite layer भन्छौं नर्मली हामी layer 1 layer 2 भन्दै जान्छौं and here they go with the layer 7 okay उनीहरु चाहिँ कसरी जान्छ तपाईको layer 1 that is a physical layer layer 2 that is a data link layer layer 3 that is a network layer layer 4 that is a transport transport okay and then session layer 5 and then the application
sorry, not application, presentation. And finally there we will go with the application. So यसरी चाहिँ तपाईको चाहिँ के हो जम्मा 7 वटा लेयरहरुलाई चाहिँ इन्ट्रोड्युस गरेको छ इन आवर कम्युनिकेसन। हामी कुनै पनि एउटा तपाईको चाहिँ सेसनमा बसेर हामी we just type it, we just search it, we just send something to someone, we just upload it, we just download it हैन, के कुराहरु हामी यहाँ बसेर हिट गर्छौं हाम्रो साइटबाट। सो त्यो कन्डिसनमा के भइदिन्छ नि we are on the application layer भनेको चाहिँ whatever we are searching, maybe we are downloading something भनेपछि जति पनि हामी ब्राउजरसँग रिलेटेड, एप्लिकेसनसँग रिलेटेड इन्टिग्रेटेड जुन युजर इन्टरफेस छ नर्मली हामी इन्टरेक्ट हुने त्यो भनेको एप्लिकेसन लेयर हो। ल हामी एप्लिकेसन लेयरसँग चाहिँ इन्टरेक्टिभ छौं अरु लेयरसँग होइन भनेपछि यहाँ चाहिँ के भयो तपाईको जति पनि ब्राउजर या एभ्रीथिङ जुन हामी युज गर्छौं एप्लिकेसन्सहरु प्रोग्राम्सहरु व्हाटएभर त्यो चाहिँ हाम्रो के हो एप्लिकेसन लेयर हो। नेटवर्कसँग रिलेटेड है, अब म नेटवर्कै चलाउँदिन भन्ने चाहिँ फेरि त्यो भएन, नेटवर्कसँग रिलेटेडको कुरा गर्दैछौँ हामी। सो त्यो ब्राउजर जति पनि छ त्यो एप्लिकेसन लेयरमा बिलोङ गर्छ। प्रेजेन्टेसन नर्मली डिफाइन हाउ टु प्रेजेन्ट इट हैन, मेबी तपाईको चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा आउँछ। मेबी यु आर डाउनलोडिङ अ पार्टिकुलर सङ अन द .mp4 सरी .mp3 ओके, अर यु आर डाउनलोडिङ अ समथिङ भिडियो अन द .avi फर्मेट हुन्छ नि एउटा पार्टिकुलर फर्मेट भनेको चाहिँ उनीहरुले चाहिँ कसरी तपाईको चाहिँ शो गर्ने, कसरी प्रेजेन्ट गर्ने। मेबी यु आर सेन्डिङ समवन टु अ मेसेज एन्ड दैट शुड बी इन्क्रिप्टेड हैन, अब कसैले उले रिसिभ गर्यो दैट शुड बी डिक्रिप्टेड। कम्प्रेस रूपमा के कुराहरु तपाईले सेन्ड गरिरहनु छ, डाउनलोड गरिरहनु छ, दैट शुड बी कम्प्रेस्ड एन्ड व्हेनेभर इट नीड टु शो यु देन दैट शुड बी डिकम्प्रेस्ड। सो त्यो जति पनि एउटा एक्चुअल हाउ टु प्रेजेन्ट भन्ने कुराहरु छ त्यो प्रेजेन्टेसन लेयरमा गएर बस्छ। ल इन्क्रिप्सनको कुरा, डिक्रिप्सनको कुराहरु हैन, फर्मेटहरुको कुराहरु भयो, यसरी शो गर्नुपर्छ भन्ने कुराहरु एक्चुअल बिफोर शोइङ इट है। अनि कम्प्रेस गर्नुपर्ने कुराहरु आउँछ, डिकम्प्रेसको कुराहरु हुन्छ, त्यो प्रेजेन्टेसन लेयरमा चाहिँ मेन्टेन गर्ने गर्छ। सेसन मिन्स कुनै पनि एउटा डिभाइसदेखि हामीले जब अर्को डिभाइसलाई कम्युनिकेट गर्छौं मेबी अन द सेम लोकेसन, मेबी अन द डिफरेन्ट लोकेसनमा। सो देयर दे डिफाइन विथ द डिफरेन्ट सेसन्स लाइक कहिलेकाहीँ सेसन इस्टाब्लिश गर्नुपर्ने हुन्छ फर्स्ट टाइम हैन, या इनिशिएट गर्नुपर्ने हुन्छ पनि भन्छौँ इस्टाब्लिश्ड ओके, इस्टाब्लिश गर्नु पर्यो। त्यो सेसन तपाईको रनिङ स्टेटमा छ, त्यो सेसनलाई फिनिश्ड गर्नु पर्यो भनेको टर्मिनेट गर्नु पर्यो। सो सेसनसँग रिलेटेड कुराहरु चाहिँ के हुन्छ सेसनमा गएर बस्छ ल नर्मली लेयर 5 मा। सो देयर वी गो द ट्रान्सपोर्ट। ट्रान्सपोर्ट भनेको चाहिँ कोर लेयरमा हामी डिनोट गर्छौं, दैट इज अ एक्चुअल कोर लेयर। जब हामीले कुरा गरेको थियौं एउटा आईपी हुन्छ, आईपी को ओभरमा टीसीपी र यूडीपी हुन्छ भनेर कुरा गरेको थियौं, र देयर आर द अदर प्रोटोकलहरु विथ डाइरेक्टली रन ओभर द आईपी अरु पनि छ भनेपछि त्यो टीसीपी र यूडीपी एक्चुअल चाहिँ यो एक्चुअल तपाईको डिटर्मिनेसन चाहिँ केमा हुन्छ, डिटरमाइन गर्नुपर्ने कुरा चाहिँ ट्रान्सपोर्टमा हुन्छ। एन्ड अन द नेटवर्क लेयर देयर इज अ आईपी, आईपी ले एक्चुअल नेटवर्क लेयरमा काम गर्छ ओके। र नेटवर्क लेयर आईपी भन्ने बित्तिकै हामी एउटा सबनेट, डिफरेन्ट सबनेट, आईपीभी4, आईपीभी6, मल्टिपल नेटवर्क हैन, यु नीड टु मेक द राउटिङ, राउटेड गर्नु पर्यो या तपाईको बेस पास सिलेक्सन गर्नु पर्यो, व्हाटएभर रिगार्डिङ द राउटिङ, त्यो सबै कुराहरु केमा हुन्छ यहाँसँग रिलेटेड हुन्छ, नेटवर्कसँग रिलेटेड हुन्छ र यो तपाईको पार्टिकुलर राउटरले गर्छ। अब राउटर मात्र बुझ्नु पनि भएन, यु क्यान से अ लेयर 3 डिभाइस ओके। लेयर 3 डिभाइस भनेको चाहिँ जसले आईपी लाई अन्डरस्ट्यान्ड गर्न सकोस्। सो नर्मली वी पार्टिकुलरली हामीले इन्डिकेट गर्दा चाहिँ राउटरलाई भन्ने गर्छौं ओके। त्यो भयो। डाटा लिंक लेयरमा भनेको चाहिँ यो दुईटा सेक्सनमा डिभाइड गरेको पाउँछ नर्मली, MAC एन्ड अदर इज LLC, लजिकल लिंक कन्ट्रोल, मिडिया एक्सेस कन्ट्रोल। हियर दे डु द फर्स्ट फिजिकल एड्रेसिङ हुने गर्छ, यहाँ फिजिकल एड्रेसिङको कुराहरु हुन्छ र यो जति पनि काम गर्छ यो कसले गर्छ, स्विचले गर्छ ओके। र LLC भनेको चाहिँ लजिकल लिंक कन्ट्रोल अन अ भेरी नर्मल वेमा भन्नु पर्दाखेरि चाहिँ जुन एउटा स्विचिङ लेभलमा पनि जुन एउटा प्याकेट फ्लो हुन्छ, सरी फ्रेम फ्लो हुन्छ, त्यो फ्लो कतिको छ, हाउ टु कन्ट्रोल इट, आइदर देयर इज एनी एरर अन द फ्रेम अर नट। सो त्यो कुराहरु चाहिँ तपाईको नर्मली के भन्छ LLC मा LLC ले डिटरमाइन गर्ने गर्छ। फिजिकल इज रिगार्डिङ द केबल्स, सिग्नल्स, रेडियो फ्रिक्वेन्सी हैन, अब केबल्सको तपाईको डिफरेन्ट भयो अनि हब पनि यही बिलोङ गर्छ है फेरि ओके। जति पनि तपाईको चाहिँ रेडियो फ्रिक्वेन्सीसँग रिलेटेड भयो तपाईको, किनभने वायरलेस पनि छ नि त, त्यो कुराहरु चाहिँ सबै केमा पर्छ, फिजिकल लेयरमा पर्ने गर्छ। सो देयर यु गो। अन द फिजिकल लेयर नर्मली त्यो बिट्स, अब डाटा हो भने अलिकति धेरै हो भने बाइट या बाइट्स, यो तपाईको चाहिँ के हुन्छ डाटा युनिट चाहिँ, किनभने प्रत्येकको डाटा युनिट हुन्छ
त्यो डाटा युनिटलाई चाहिँ हामी के भन्छौँ यहाँनिर बिट्स धेरै छ भने बाइट्स भनेपछि 1010 को फर्मेटमा चाहिँ फिजिकल लेयरबाट केबलको थ्रुबाट ट्रान्समिट हुने भयो अन द स्विचमा आफ्टर इफ देयर इज नो एनी एरर देन इट विल मुभ टु द फ्रेम एज अ फ्रेम भएर जान्छ या फ्रेगमेन्ट्स इफ मोर छ भने हैन राउटरको केसको कुरा गर्छौँ भने चाहिँ अब यहाँनिर के भन्छ प्याकेट्स भन्छौँ सो नर्मली हामी चाहिँ भनिरहँदाखेरि प्याकेट्स भनेर भनिरहन्छौँ इफ देयर इज मेनी मोर देन वी कल द प्याकेट्स इफ देयर इज सिंगल देन द्याट इज अ प्याकेट ओके यो कुराहरू भयो एन्ड देन ट्रान्सपोर्ट लेयर द्याट इज अ तपाईँको सेगमेन्ट यो सेगमेन्टको कुरा आउँछ होइन सेगमेन्ट्स र आफ्टर द्याट यो जति पनि अरू एबोभमा हुन्छ त्यो सबै के हुन्छ यो तीनटा डाटा सो हामी एप्लिकेसन लेयरमा बस्ने भएको कारण चाहिँ हामी के भन्छौँ डाटा भनेर भन्ने गर्छौँ अदरवाइज दे हेभ दिस अदर लेयर्स ओके यो लेयरहरूको कुराहरू आउँछ यो तीनटा लेयरमा पार्टिकुलर डिभाइसहरू युज भएको देख्छौँ यहाँ केबल्सहरू भयो फिजिकल डिभाइस नै युज भयो यहाँ स्विच युज भएको देख्छौँ यहाँ राउटर युज भएको देख्छौँ सो त्यही भएर वी कल दिस 3 लेयर्स एज अ हार्डवेयर या मिडिया यो लेयरहरू भनेर डिनोट गर्छौँ भने दिस इज अ कोर लेयर या आफ्टर द्याट यो सबै के हो तपाईँको सफ्टवेयर लेयरहरू सफ्टवेयर बेसिस वर्क हुन्छ सो दिस इज अ सफ्टवेयर लेयर सो दिस इज आवर कम्युनिकेसन लेयर यो प्रोसेस तपाईँको 2 times 3 times रन भइरहेको हुन्छ किनभने तपाईँले सेन्ड गर्नु पर्यो सबसे सुरुमा तपाईँले इन्टर गर्ने भनेको अन्त एप्लिकेसन लेयर ओके सो इट सुड बी इन्क्रिप्टेड के गर्नुपर्ने भन्ने कुराहरू आउँछ त्यसपछि नाउ इट विल पास फ्रम द केबल साइड त्यस पछाडि उसले रिसिभ गर्दा अब उसले चाहिँ तपाईँको कहाँबाट रिसिभ गर्यो एकैचोटि डिस्प्लेमा रिसिभ गरेन उसले रिसिभ गर्दा मेबी फ्रम द फिजिकल लेयरबाट रिसिभ गर्यो सो इट विल रिपिट भइ नै रहन्छ हाम्रो कम्युनिकेसन अनुसार सो दिस इज वाट ओएसएम मोडल डज ल एक्चुअली सो यसरी चाहिँ कम्युनिकेसन हुन्छ भन्ने कुरा चाहिँ कसले डिनोट गरेको छ ओएसएम मोडलले डिनोट गरेको छ सो द्याट इज अल अबाउट द ओएसएम मोडल एनिथिङ टु आस्क अन द ओएसएम मोडल एनीवन